भयो त्यो बत्ती क्लियर आछ भयो नमस्ते अब म्याथको क्लास लिएर आइरहेको छु अलि ढिलो भयो एउटा स्टुडेन्टले गर्दा समस्या थियो हामी पढाइतिर लाग्छौँ र हामीले सिम्प्लिफाईमा एउटा तीनवटा क्वेसन सल्भ गर्न भ्याउँछौँ कि भन्नेमा छ तर दुईटा नभ्याए नि अर्को एउटा लङ क्वेसन छ त्यसलाई हामी नेक्स्ट टाइम भोलि भ्याउँला अलिकति पढाइतिर लागौँ सिम्प्लिफाई छ 9.3 र 9.2 को इङ्ग्लिस र नेपाली मिडियमको छ जे भयो नि यस्ता खालका क्वेसन परीक्षामा चाहे इङ्ग्लिस मिडियम होस् चाहे नेपाली मिडियम होस् दुईटै मिडियममा यो सोध्ने गर्छ यो दुईटा क्वेसन ध्यान दिएर हेर्नु भने धेरै कुराहरू बुझ्नुहुन्छ है अब यसलाई हामी ध्यान दिन्छौँ 2 को डी अलि डिफिकल्ट टाइपको भावनाले मैले राख्दिएँ यसलाई 2 को क गर्दैछ छ मैले ख सेम छ ग पनि सेम छ किनकि क को 3 + √2 छ भने दुवैतिर 3 - √2 राखेर गर्दिएँ मैले तल √6 + √3 छ ख को भने दुवैतिर √6 + √3 राखेर गर्ने ग को √7 + √5 छ भने दुवैतिर √7 प्लस के अरे -√5 राखेर गर्ने हो भने यहाँ पनि अलिकति फरक छ हेरौँ है यसलाई माथिकोलाई सेम सारौँ 7√3 - 5√2 डिवाइडेड क्वेसन सेम सार्ने है पहिला 48 + √18 यहाँसम्म सेम सार्न आउँछ है क्वेसनलाई सेम सार्ने है फर्स्ट स्टेप क्वेसनलाई के गर्ने सेम सार्ने क्वेसनलाई सेम सारेपछि अब के गर्ने हेर्नुहोस् है अलिकति दिमाग पनि अलिकति हामीले सिचुएसन अनुसारको फरक लाउनुपर्छ सिचुएसन अनुसारको दिमाग हामीले के गर्नुपर्छ चेन्ज गर्नुपर्छ सिचुएसन अनुसारको है दिमागलाई हामीले चेन्जेबल गर्नुपर्छ अब हेर्नुहोस् है यहाँ रुट हटाउने हो यहाँ यो सिम्प्लिफाई भन्योस् या जे भन्योस् यसमा हामीले चाहे रुट हटा भन्योस् या नभन्योस् हामीले तलको रुट जहाँ पनि पहिला हटाउने प्रयास गर्नुपर्छ जुनसुकै म्याथमा पनि सिम्प्लिफाईमा कुरो बुझ्नुहुन्छ नि तलको रुट हटाउनको लागि हामीले के गर्नुपर्छ यहाँ a + b भनेर दिएको छ भने a - b गर्नुपर्छ यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ a + b दिएको छ भने a - के गर्नुपर्छ b गर्नुपर्छ किन त्यो गर्यो भने a² - b² फर्मुला लागू हुन्छ स्क्वायर हुने बित्तिकै के हट्छ रुट हट्छ स्क्वायर हुने बित्तिकै के हट्दो रहेछ रुट हट्दो रहेछ स्क्वायर बनाउनको लागि हामीले के गर्नु पर्दो रहेछ a + b छ भने a - b राख्यो भने जहिले पनि रुट हट्छ फेरि है तल यदि a + b दिएको छ भने a - b राख्यो भने स्क्वायर हुन्छ र रुट हट्छ यदि यहाँ a - b दिएको छ भने यदि यहाँ बिचमा माइनस भए भए हामी के राख्थ्यौँ फेरि प्लस राख्थ्यौँ प्लस भए माइनस राखेर गर्ने माइनस भए प्लस राखेर गर्ने जसको कारण a + b a - b को फर्मुला जान्छ र त्यसमा जाने बित्तिकै के हुन्छ a + b a - b को फर्मुला a² - b² हुन्छ जसको कारण स्क्वायर हुने बित्तिकै के हुन्छ रुट हट्छ त्यसैले रुट हटाउनको लागि तलको रुट हटाउनको लागि यहाँ प्लस भएको हुनाले दुवैतिर केले गुणन गर्ने माइनस चिन्हले 48 - √18 गर्ने यहाँ कोष्टक चिन्ह दिने है अघि नेपाली पनि पढाएको थिएँ कोष्टक चिन्ह यसमा लागु हुन्छ है तल मात्रै राखेर पाइँदैन अब कहाँ पनि राख्नुपर्छ माथि पनि यही चिन्ह राख्नुपर्छ तल जे राखेछ त्यही राख्नुपर्छ अनि मात्रै के हुन्छ यसले होल क्यान्सल हुन्छ राखेर नराखेको अर्थ हुँदैन यही क्वेसनै हुन्छ यहाँ हो कि हैन दुईतिरै राख्नुपर्छ किन राखेर चाहिँ हामीले स्क्वायर बनाउनको लागि हामीले राखेको हो के बनाउनको लागि स्क्वायर बनाउनको लागि हामीले राखेको हो ए सेम छ यहाँ नि 48 छ यहाँ पनि 18 छ यहाँ पनि 48 छ यहाँ पनि 18 छ a + b a - b भयो अब माथि के छ हेर्ने यहाँ 7√3 छ यहाँ छैन भने यसलाई a + b a - b गर्न पाइँदैन माक्लोलाई पाइँदैन
किन पाइँदैन? त्यहाँ दुवैतिर के हुनुपर्छ? सेम हुनुपर्छ। दुवैतिर के हुनुपर्छ? यहाँ 7√3 छ भने यहाँ पनि त्यही हुनुपर्थ्यो, छैन। तर यहाँ सेम भए पनि a + b a - b हुँदैन। a - b को होल स्क्वायर हुन्थ्यो सेम भए, तर सेम छैन। यहाँ 5√2 छ, यहाँ फरक छ, छैन। छ त? छैन। अब माक्लोलाई यसलाई एकपल्ट सेम सारौँ। 7√3 लाई 7√3 भनेर सारौँ, माइनस 5√2 लाई 5√2 भनेर सारौँ। अब 48 लाई के गर्न मिल्छ? यहाँ हेर्ने, टुक्र्याउन मिल्छ। अस्ति सिकाइसकेको छु मैले। 2 × 4 2 × 8, 2 × 2 2 × 4, 2 × 6 12, 2 × 3 6 हुन्छ। आएन भने के गर्ने? क्याल्कुलेटरमा जाने, मोबाइलको 48 थिच्ने, अनि डिभाइड चिन्ह थिच्ने। डिभाइड चिन्ह भनेको यो चिन्ह थिचेर 2 थिच्ने 24 आउँछ, फेरि 2 थिच्ने 12 आउँछ, फेरि 2 थिच्ने 6 आउँछ, फेरि 2 थिच्ने 3 आउँछ। त्यसरी पनि गर्न सकिन्छ है। 48 भनेको कति रहेछ? 2 2 2 2 3 रहेछ हैन? 2 × 2 × 2 × 2 × 3 रहेछ 48 भनेको। यहाँसम्म सबैलाई आउँछ। सिकाइसकेको छु नि त मैले है। सिकाएपछि त आउनु पर्यो नि। माइनसको माइनस √18 भनेको कति हुन्छ त्यसलाई पनि चेक गर्ने। अब √18 लाई हेर्ने, 2 9 18, 2 9 जा 18, 3 3 जा 9, के हुँदो रहेछ? 2 × 3 × 3 हुँदो रहेछ। यो त आउला नि त। यो त्यस्तो गाह्रो त छैन नि त। यो एकदम सजिलो छ है। अब हेर्नुहोस् यहाँ डिभाइडेड सेम सार्ने होइन। अब यहाँ a + b a - b भनेको a² - b² गरिदिने। किन गरे? a + b a - b भएपछि a² - b² हुन्छ। फर्मुला युज गरे। a² - b² को फर्मुला a + b a - b। यहाँ के गरेको युज? फर्मुला युज गरेको। के को फर्मुला? a + b a - b को फर्मुला के हुन्छ? a² - b² भन्ने फर्मुला युज गरे। a + b a - b भनेको a² - b² भन्ने फर्मुला युज। a को ठाउँमा 48 छ, यहाँ पनि 48, b को ठाउँमा यहाँ पनि √18 छ, यहाँ पनि √18 छ। त्यसैले a² - b² को फर्मुला a + b a - b भयो। अब फर्मुला त त्यतिकै पढ्ने हैन नि, त्यही फर्मुला राख्ने हैन नि त। जुनसुकै फर्मुलालाई कन्भर्ट गर्न जान्नु पर्छ है। अब फेरि हेरौँ, 7√3 को 7√3 माइनस 5√2 को 5√2। अब हेर्नुहोस् यहाँ स्क्वायर भयो भने बाहिर निक्लिन्छ। दुईटा 2 2 भयो, एउटा 2 बाहिर निक्ल्यो, फेरि 2 2 भयो, एउटा 2 बाहिर निक्ल्यो, भित्र √3 बाँकी, माइनस 3 3 दुईटा भयो, एउटा 3 बाहिर निक्ल्यो, √2 भित्र बाँकी। यस्तो भयो। स्क्वायर दुईटा हुने बित्तिकै बाहिर निक्लिन्छ। यो त पढिसकेको छ नि त। 2 स्क्वायर हुने बित्तिकै 2 बाहिर निक्ल्यो, फेरि 2 स्क्वायर भयो, दुईटा फेरि बाहिर निक्ल्यो, दुईटा 2 बाहिर निक्ल्यो। यहाँ 3 स्क्वायर भयो, एउटा 3 बाहिर निक्ल्यो, एउटा 2 भित्र छ, त्यहीँ बस्यो, जोडी छैन। बाई 40√48 को स्क्वायर भनेको 48 मात्रै हो, माइनस √18 को स्क्वायर भनेको 18 मात्र हो। किन हो? स्क्वायरले रुट क्यान्सल हुन्छ, स्क्वायरले रुट क्यान्सल हुन्छ। क्यान्सल भइसकेपछि यसको 48 बाँकी, यसको 18 बाँकी। यसमा पनि स्क्वायरले रुट क्यान्सल 18 बाँकी। यहाँ स्क्वायरले रुट क्यान्सल 48, माइनसको माइनस, स्क्वायरले रुट क्यान्सल 18। गाह्रो छैन है। तलको रुट हटाएको मात्र, रुट र स्क्वायर हट्छ है। यति मात्रै कुरा बुझौँ। के हट्दो रहेछ? रुट र स्क्वायर हट्दो रहेछ। रुट र स्क्वायर के हुँदो रहेछ? हट्दो रहेछ। अब यहाँ 2 × 4 हुन्छ। यो सिधै लेखिदिउँ। यहाँ 2 × 4 हुन्छ नि, यहीँ लेखिदिउँ मैले, किनकि अलिकति लामो हुन्छ। यो 4 भयो। यहाँ किन 4 भयो? एकपल्ट 2 कमन आयो, अर्कोपल्ट 2 कमन आयो। 2 2 जा कति भयो? 4 भयो। फेरि हेर्नु है, एकपल्ट 2 कमन आयो, अर्कोपल्ट 2 कमन आयो, 2 2 कति भयो? 4 भयो। √3 को √3, माइनसको माइनस, 2 3 3 मा दुईटा स्क्वायर भयो, एउटा 3 बाहिर निक्ल्यो, √2 भित्र छ, त्यहीँ बस्यो। जोडी भयो कि बाहिर निक्लिन्छ क्या? जोडी भयो, बाहिर निक्ल्यो, एउटा 2 बाहिर निक्ल्यो, फेरि जोडी भयो, अर्को 2 बाहिर निक्ल्यो, 2 2 कति भयो? 4 भयो।
यसको जोडी छैन 3 को त्यही भित्र राख्यो माइनसको माइनस 3 को जोडी भयो बाहिर निक्ल्यो √2 त्यही बस्यो भित्र क्लियर छ अब दुईटाले यसलाई गुणन गर्ने है अब गुणन गर्न मैले सिकाइसकेको छु अस्ति 7 √3 ले त्योसँग गुणन गर्ने 4 √3 माइनस 3 √2 सँग गुणन गर्ने है आउँछ नि अनि माइनस 5 √2 ले फेरि त्यहीसँग गुणन गर्ने 4 √3 माइनस 3 √2 सँग गुणन गर्ने है गुणन गर्ने भनेको यसले त्यो दुईटैसँग गुणन गर्ने माइनस 5 √2 ले त्यो दुईटैसँग गुणन गर्ने हो है मल्टिप्लाई गर्ने के सिक्नु पर्यो मल्टिप्लाई गर्ने यो अस्ति सिकाएको थिएँ मैले बिर्सिनु भयो होला फेरि हेर्नुहोस् 7 √3 ले 4 √3 माइनस 3 √2 सँग गुणन गर्ने योसँग यसले यहीसँग गुणन गर्ने फेरि त्यसले पनि त्योसँग यो दुईटैको त्यो हो नि त त्यसैले यसले पनि 7 √3 ले पनि होलसँग गुणन गर्ने माइनस 5 √2 ले पनि होलसँग गुणन गर्ने यहाँ गुणन चिन्ह लुकेको हुन्छ यहाँ त्यो लेख्न आवश्यक छैन है डिभाइडेड 48 बाट 18 घट्दा कति हुन्छ घटाउन आउँछ 18 ले 0 को 0 20 हुन्छ हैन सरी 20 हैन 30 हुन्छ 30 हुन्छ हैन 30 40 48 48 बाट 18 घटाउँदा 30 हुन्छ तपाईलाई उ गर्न आउँछ होला नि मोबाइलबाट भाग गरेर जोड घटाउ गुणन गर्न आउँछ नि आउँछ है 48 बाट माइनस चिन्ह राखेर 18 घटाउनुस् 30 आउँछ है घटाउन त आउँछ नि अब यो पढाउनु पर्दैन होला यस्ता कुरा अब गुणन गर्नुस् अब 7 चौको 28 7 चौको कति हुन्छ 28 √3 इन्टु √3 भनेको दुईटा √3 हुने बित्तिकै के हुन्छ तर आउँदैन होला एकैचोटि आउँदैन होला है √3 इन्टु √3 भनेको √3 को स्क्वायर हुन्छ हुन्छ नि दुईटा √3 भयो 7 चौको 28 √3 इन्टु √3 भनेको √3 को स्क्वायर भयो प्लस माइनस माइनस 7 3 21 7 3 जा 21 √3 इन्टु √2 छ अब के हुन्छ त्यही सार दिन्छु म एकपल्ट है √3 इन्टु √2 नि भयो माइनस को माइनस प्लस माइनस 5 चौको 20 हुन्छ √2 इन्टु √3 छ त्यसलाई त्यही सार दिन्छु एकपल्ट अनि फेरि अर्कोपल्ट गरौँ होला माइनस माइनस फेरि प्लस 5 3 15 √2 इन्टु √2 भनेको √2 को स्क्वायर यहाँसम्म बुझ्नु भयो होला डिभाइडेड 30 को 30 एकछिन हेर है 7 चौको 28 को 7 7 4 जा 28 28 को 28 √3 इन्टु √3 भनेपछि √3 दुईटा स्क्वायर गर्ने प्लस माइनस माइनस 7 3 जा 21 7 3 जा 21 √3 इन्टु √3 को √3 इन्टु √2 सार्ने माइनस प्लस माइनस 5 चौको 20 √3 इन्टु √2 इन्टु √3 त्यही सार दिने माइनस माइनस हुन्छ प्लस मल्टिप्लाईमा माइनस माइनस प्लस हुन्छ 5 3 15 5 3 जा 15 √2 इन्टु √2 भनेको √2 को स्क्वायर भयो गाह्रो छ गाह्रो हुनु नपर्ने हो अब पनि गाह्रो भने त बर्बाद हुन्छ अब हेर्नुहोस् फेरि यहाँ 28 इन्टु √3 स्क्वायर भनेको कति हो 28 इन्टु 3 हो रुटले 2 क्यान्सल 3 बाँकी बस्यो हैन माइनस को माइनस 21 को 21 अब दुईटै रुट दुईटा भयो भने भित्रको अङ्कलाई के हुन्छ एकै ठाउँमा राखेर गुणन गरिन्छ 3 दुना कति हुन्छ 6 हुन्छ यो मैले अस्ति पढाएको थिएँ दुईटैको रुट छ भने रुट भित्रकोलाई गुणन गर्न मिल्छ भनेर पढाएको थिएँ फर्मुलै थियो यहाँ यी रुट अन्डर याम इन्टु रुट अन्डर यान इज इक्वल टु एउटै रुट भित्र याम यान गर्न मिल्छ यही फर्मुला हो है त्यही गरे हो यी भित्रकोलाई 3 दुना 6 गरे माइनस को माइनस 20 को 20 फेरि भित्रकोलाई 3 दुना 6 गर्ने एउटै रुट राख्दिने प्लस को प्लस 15 को 15 √2 स्क्वायर भनेको 2 मात्र हो रुटले 2 क्यान्सल 2 बाँकी रुटले स्क्वायर क्यान्सल हुन्छ नि यसले यो क्यान्सल 2 बाँकी बाई 30 को 30 को 30 यहाँसम्म आउँछ आउनु पर्यो अब 28 3 कति हुन्छ अब हेर्ने है यहाँ ध्यान दिने 8 3 24 को 4 3 दुना 6 7 8 84 हुन्छ होला 28 3 क्याल्कुलेटर थिच्ने है 28 × 3 84
माइनस 21√6 र 20√6 जोड्दा कति हुन्छ 30 अलि सानो लेखेँ मैले माथि यो दुईटा जोड्दा माइनस माइनस जोडिन्छ माइनस चिन्ह भयो √6 भयो हुनाले यो दुईटै जोडिन्छ 21 र 20 जोड्दा कति हुन्छ 41 हुन्छ दुईटा √6 यो एउटै √6 लेख्ने चलन छ प्लस 15 दुना कति हुन्छ 30 हुन्छ डिभाइडेड 30 को 30 यहाँ हेर्नुहोस् है 28 3 84 माइनस 21√6 माइनस 20√6 दुईटा जोड्दा कति हो 41√6 हो प्लस 15 दुना 15 2 जा 30 भयो यहाँसम्म बुझ्नुहुन्छ बुझ्नु पर्यो अब 84 बाट यो अङ्क छ भने दुईटा अङ्क के हुन्छ जोड्ने काम हुन्छ यहाँ नि प्लस लुक्या हुन्छ यहाँ नि प्लस लुक्या हुन्छ नि जोडिन्छ कति हुन्छ जोड्दा 80 90 100 114 हुन्छ होला 84 बाट 30 जोड्नुस् कति हुन्छ 4 को 4 8 9 10 11 114 हुन्छ माइनस 41√6 बाई 30 यहाँसम्म गर्न आउँछ यो आउँछ यो के गाह्रो छ छैन नि 84 बाट 30 जोड्दाखेरि 114 भयो माइनस 41√6 लाई 23 सार दिने डिभाइडेड 30 यसको आन्सरै कति हुन्छ यति हुन्छ यो एकदम सजिलो छ तर अब बुझ्यो भने सजिलो बुझेन भने त महाभारत भइहाल्यो गाह्रो भइहाल्यो अब मैले अलिकति कुरो बुझाएँ यहाँ मैले केही पनि गरेको छैन एकपल्ट अलिकति कुराकानी बुझाउँछु म यहाँ तल प्लस भावनाले दुईतिर माइनस राखेर गुणन गर्ने माथि र तल डिनोमिनेटर र न्युमरेटरमा √48 माइनस √18 राखेर अंश र हरमा गुणन गर्ने किन गरे स्क्वायर हटाउनको लागि तलको स्क्वायर त हटाउनै पर्छ जहिले पनि कहीँ छ तल स्क्वायर यहाँबाट स्क्वायर हट्दै गयो सक्यो माथि ऋण आउँछ तर तल कहिले पनि ऋण आउनु हुँदैन यिनीहरूको हिसाबमा यो सिम्प्लिफाईमा किन हामीले हरला अनुपात गर्ने नि पढेका छौं र तलको रुट जसरी पनि हटाएर आन्सर निकाल्ने सिम्पल बनाउने हो यस्तो खालको रुट भएको हिसाबमा तलको रुटलाई हटाउने बुद्धि लगाउनु पर्छ पहिला तलको रुटलाई हटाउने बुद्धि लगाउँदा के हुन्छ यहाँ a + b दिएको छ भने a - b राखेर काम गर्ने हो दुवैतिर फेरि एकतिर मात्र राख्न पाइदैन यसको सिस्टमै त्यही हो एकपल्ट बुझेपछि त्यसरी नै बुझ्ने है दुईतिरै राख्यो यी a + b थियो भने a - b यहाँ पनि राख्यो यहाँ पनि राख्यो अब केही पनि गरेको छैन यसलाई सेम सारेको छ यसलाई पनि सेम सारेको छ यसलाई टुक्रियाको टुक्रिउन आइहाल्छ यसलाई पनि टुक्रियाको टुक्रिउन आइहाल्छ तललाई के गरे a + b a - b भनेको a² - b² गरेर केही पनि गरेको छैन यसलाई सेम सारेको छ यसमा के गरेछ जोडी भयो एउटा बाहिर निक्ल्यो 2 बाहिर निक्ल्यो फेरि अर्को जोडी भयो 2 बाहिर निक्ल्यो 2 दिना 4 गरे है √3 को √3 माइनस को माइनस जोडी भयो दुईटा 3 बाहिर निक्ल्यो 2 को √2 केही गाह्रै छैन अब रुटले 2 क्यान्सल 48 बाँकी माइनस को माइनस रुटले 2 क्यान्सल 18 बाँकी के गाह्रो छ त अब यहाँ गुणन गर्ने 7√3 ले यो होलसँग गुणन गर्ने 7√3 ले होल भनेको 4√3 - 3√2 सँग गुणन गर्ने माइनस 5√2 ले फेरि माइनस 5√2 ले फेरि यही होलसँग गुणन गर्ने यहाँ इन्टु चिन्ह लुकेको हुन्छ लेख्न आवश्यक छैन गुणन गर्ने तलको के गरे 48 बाट 18 घटाउने 30 हुन्छ है अब हेर्ने यसले यसलाई गुणन गर्ने यसले यसलाई गुणन गर्ने फेरि त्यसैलाई गुणन गर्ने गुणन गर्न सिक्नुस् है अब यहाँ प्लस रोकेको हुन्छ प्लस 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 हुन्छ लेख्न आवश्यक छैन 7 चौको 28 √3 × √3 भनेको √3 को स्क्वायर भयो प्लस माइनस माइनस 7 3 7 3 जा 21 √3 × √3 को 23 हार दिने माइनस को माइनस 5√2 माइनस प्लस माइनस 5 4 जा 20 5 चौको 20 हुन्छ √2 × √3 23 हार दिने माइनस माइनस प्लस हुन्छ मल्टिप्लाई गर्दा कन्ठ गरेर राख्ने मल्टिप्लाई गर्दा माइनस माइनस प्लस हुन्छ यहाँ प्लस भयो 5 3 जा 15 √2 × √2 भनेको √2 स्क्वायर गाह्रो भएन तलको सेम सारे केही पनि गरे हैन 28 को 28 स्क्वायरले रुट क्यान्सल 3 बाँकी माइनस को माइनस 21 को 21 भित्रको गुणन हुन्छ एउटै रुट भित्र राखेर 3 दुना 6 हुन्छ भित्रको गुणन गर्ने 3 दुना 6 भयो माइनस को माइनस 20 को 20 फेरि रुटलाई एकै ठाउँमा राखिदिने 3 दुना 6 हुन्छ गुणन गर्ने रुटलाई एकै ठाउँमा राख्दा गुणन गर्नुपर्छ बुझ्नी प्लस को प्लस 15 को 15 रुटले 2 क्यान्सल 2 बाँकी भयो अब यहाँ 30 को 30 हो
28 3 84 हुन्छ माइनस 21 रुट 6 र 20 रुट 6 जोड्दाखेरि 21 र 20 जोड्दा 41 हुन्छ रुट 6 को रुट 6 प्लस 15 दुना 30 तलको 30 को 30 84 बाट 30 जोड्दा 114 हुन्छ प्लस प्लस भावनाले जोड्छ 84 र 30 जोड्दा 114 माइनस को माइनस 41 रुट 6 को 41 रुट 6 तलको 30 को 30 सारे आन्सर यति यो गाह्रो छैन अब यो नबुझ्ने त कोही पनि हुँदैन है मेरो विचारमा यो त मैले घाँटी सुक्ने गरी बुझाएँ है अझै बुझ्नुहुन्न भने त मलाई सोध्न मिल्छ केही गाह्रो भएन म अर्को क्वेसन पनि गरिसक्छु अनि तपाईँलाई एकैचोटि सोध्छु नि है अर्को क्वेसन सकेर एकैचोटि सोध्छु ल त्यो क्वेसन गरिसक्छु अनि एकैचोटि तपाईँलाई आएका आएन सोध्छु है के बुझ्नु भएन म सोध्छु है यो यो गरिसक्छु पहिला है यो अलिकति परीक्षामा आइरहेको क्वेसन हो त्यो पनि है सधैँ आउँछ यो पनि क्वेसन है हेरौँ दुईटा क्वेसन गरेर तपाईँहरूसँग सोध्छु है यो मेट्दिनँ म यहीँ राखिदिन्छु तपाईँहरूकै माझमा राखिदिन्छु है यतिर गएँ म अब एउटा कुरो अलिकति बुझ्नुहोस् यो हिसाबको सेन्समा ए प्लस बी भइसकेपछि ए माइनस बी राख्यौँ यो हिसाबमा त दिएकै छ ए प्लस बी ए माइनस बी कति मजाले त्यहीँ दिएको छ भने त्यसलाई एलसिएम लिने कति आनन्द क्या त्यहाँ चाहिँ दिएकै छ हेर्नुपर्छ म्याथमा सबैमा एउटै रुल्स लागु हुँदैन के तपाईँलाई यो मात्रै दिए भए के हुन्थ्यो यो नदिएर यो मात्रै दिए भए के गर्नु पर्थ्यो यहाँ ए प्लस बी राखेर काम गर्नु पर्थ्यो दुईटै दिशा चाहिँ एलसिएम लिने हो क्या यसमा चाहिँ बुझ्न आवश्यक छ है एलसिएम लिँदा के हुन्छ भाइ सजिलो छ यो एलसिएम लिदिने है एलसिएम लिँदा के हुन्छ एक्स माइनस रुट अन्डर एक्स स्क्वायर माइनस वाई छ 1 छ एक्स प्लस रुट अन्डर एक्स स्क्वायर माइनस 1 छ भने दुईटैको कमन आउँदैन यो दुईटाको कमन आउँदैन नआएपछि दुईटै सार्दिने एक्स माइनस रुट अन्डर एक्स स्क्वायर माइनस 1 एक्स प्लस रुट अन्डर एक्स स्क्वायर माइनस 1 किन यो दुईटै सारेको भने दुईटैको कमन आएन के कमन नआएपछि के गर्ने हामीले दुईटै सार्ने हो क्या कमन नआएपछि दुईटै सार्ने हो कमन आएन नआएपछि हामीले के गर्यौँ दुईटै सार्यौँ कमन नआएको कारण सारेको है यो यहाँ कमन आएन नआएपछि हामीले के गर्यौँ दुईटैलाई सार्यौँ कमन आएछ भने दुईटै एउटै भए एउटै लेखिन्थ्यो कमन आएन नआएपछि दुईटै लेख्ने तलको है दुईटा घर छ दुईटालाई एउटै बनाउने हो क्या यो भनेको एउटा घर दिएछ भने यी दुईतिरै ए प्लस बी दिएर छ भने ए माइनस बी राखेर गर्ने दुईटा घर दिएर छ भने एउटै घर बनाउने दुईटा घर दिएको छ एउटै बनाउँदा के गर्ने तलको पहिला कमन लिने कमन आएन भने दुईटै सार्ने यति कुरा बुझ बुझेपछि माथिको सारी राख अब एक्स प्लस रुट अन्डर एक्स स्क्वायर माइनस 1 त्यो त्यहीँ दिएको छ कि छैन यो त यही दिएको सार्नै पर्छ अब तलकोलाई क्यान्सल गर्ने यसले यो क्यान्सल भयो भने बाँकी के छ यो छ एक्स प्लस रुट अन्डर एक्स स्क्वायर माइनस 1 छ यहाँ पनि सेम छ भने त्यसलाई स्क्वायर गर्न मिल्छ है माइनसको माइनस राख्ने त्यसलाई त्यही सार्दिने एक्स माइनस रुट अन्डर एक्स स्क्वायर माइनस 1 सेम सार्दिने कुरो बुझ्नुभयो नि अब तलकोले हरलाई क्यान्सल गर्ने यसले कुन क्यान्सल हुन्छ यो क्यान्सल हुन्छ सेम टु सेम छ क्यान्सल हो बाँकी यो छ यसलाई लर माथि लेख्दा के हुन्छ एउटा त्यही छ त्यसको स्क्वायर हुन्छ यतिसम्म बुझ्या भए बुझ्यो न त नि बुझेन है फेरि बुझाउँछ के बुझ्थ्यो र विद्यार्थीले हैन त्यही पनि बुझाउँछौँ है कोही बुझ्यो होला एकजनाले प्रायले बुझेन है यो पहिला माथिको नहेर्ने यो दुईटाबाट एलसिएम लिँदाखेरि दुईटैको कमन नभएको हुनाले यहाँ माइनस र यहाँ प्लस भएको कारण कमन आएन नआएपछि यो पनि यहीँ सारेको त्यो पनि त्यहीँ सारेको त्यत्तिकै सारेको दुईटै है के नआएर साझा नआएर सारेको त्यो बुझेपछि हामीले के बुझ्न आवश्यक छ भने एलसिएम लिँदा ओल्लो घरको तल्लो तलाकोले तल्लो तलासँग के गर्ने काट्ने जे बाँकी हुन्छ त्यसलाई लगेर माथि राख्ने माथि राख्दा पनि गुणन गरेर राख्ने कुरो बुझ्नुहुन्छ नि तल्लो घरकोले तल्लो घरलाई क्यान्सल ओल्लो घरको तल्लो पार्ट छ नि यो ओल्लो घर त्यो पल्लो घर हो दुईटा के कमन के आयो कमन आएन दुईटै आयो एलसिएम आयो
एक्स माइनस रुट अन्डर एक्स स्क्वायर माइनस 1 आयो, त्यही आयो, सेम सार्यौँ। किन सार्यौँ? कमन नआएर सार्यौँ। सार्ने बित्तिकै के गर्ने अब? यो घरकोले तलकोले, तल्लो तलाकोले यसलाई क्यान्सल हुन्छ, यी क्यान्सल हुन्छ नि, बाँकी के बसिया छ? यो घरको यो बाँकी बस्यो। यसलाई लगेर कहाँ लगेर लेख्ने? माथि लगेर लेख्ने। माथि लगेर लेख्दा के भयो? एउटा त्यसकै छ, एउटा यस्तै पार्ट त्यसकै छ, यसका आफ्नै छ, एक्स प्लस रुट अन्डर एक्स स्क्वायर माइनस 1 आफ्नै छ। फेरि अर्को पनि आउँदा दुईटा भयो, दुईटा भइसकेपछि के गरिदिने? यहाँ स्क्वायर गरिदिने। माइनस भनेको माइनसै राख्ने, यहाँ पनि त्यो सार्ने, यो उसकै हो, यहाँ स्क्वायर थिएन। अब स्क्वायर कहाँबाट आयो त भन्दा यसको तल्लो पार्ट छ, एक्स प्लस रुट अन्डर एक्स स्क्वायर माइनस 1, यसलाई के हुन्छ? क्यान्सल हुन्छ। बाँकी कुन बस्छ? अब यो बाँकी बस्छ भने यो लगाएर कहाँ लगाएर गुणन गर्ने? अब सेम छ नि, यहाँ पनि, यहाँ जे छ यहाँ पनि त्यही भावनाले दुईटा हो, दुईटा हुने बित्तिकै यहाँ स्क्वायर गरिदिने। गाह्रो कुरै छैन, सजिलो छ। एकपल्टमा बुझेन भने बारम्बार बुझ्ने है, युट्युबमा हालिदिएको छ, बारम्बार हेरेर बुझ्ने। म्याथ एकैचोटि हेरेर बुझिँदैन नआउने विद्यार्थीलाई, बारम्बार हेर्नुपर्छ है, बारम्बार हेरे गर्ने हो। के गर्ने हो? हेरे गऱ्यो भने बुझ्ने हो, नत्र भने आउँदैन। यो मैले फेरि जानकारी गराएँ, एकदम हेर्नुपर्छ, एकदम। कुरो बुझ्नुहुन्छ? अब यहाँ फेरि फर्मुला युज भयो, अलिकति ओर सारेँ मैले। अब यहाँबाट ए प्लस बी को होल स्क्वायरको फर्मुला, ए माइनस बी को होल स्क्वायरको फर्मुला, यो युज गर्न सिकिसकेको छ, सिक्नुपर्छ। अब ए प्लस बी को होल स्क्वायरको फर्मुला, ए माइनस बी को होल स्क्वायरको फर्मुला, ए प्लस बी को होल स्क्वायरको फर्मुला ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर हुन्छ। ए को ठाउँमा एक्स हुन्छ भने बी को ठाउँमा रुट अन्डर एक्स स्क्वायर माइनस 1 हुन्छ। ए प्लस बी को होल स्क्वायरको फर्मुला युज गर्ने, यसमा ए माइनस बी को होल स्क्वायरको फर्मुला युज गर्ने। तल चाहिँ के गर्ने? ए प्लस बी ए माइनस बी भयो हुनाले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्ने है। तीनटा फर्मुला युज हुन्छ यहाँ। अब मैले युज गरेँ ए प्लस बी को होल स्क्वायरको फर्मुला ए स्क्वायर प्लस ट्वाइस ए बी हुन्छ, ट्वाइस ए बी। ए स्क्वायर भनेको एक्सको स्क्वायर प्लस ट्वाइस भनेको 2 फर्मुलाको भयो। ए भनेको ए यसकै ए भइहाल्यो, बी भनेको रुट अन्डर एक्स स्क्वायर माइनस 1, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भन्यो, प्लस बी स्क्वायर भनेको रुट अन्डर एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर। यस्तो भयो है, फर्मुला यस्तो बन्यो। ए प्लस बी को होल स्क्वायर इज इक्वल टू ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर भयो। ए को ठाउँमा एक्स छ भने बी को ठाउँमा रुट अन्डर एक्स स्क्वायर माइनस 1 छ, त्यही राखेको, अरू केही पनि गरेको छैन। फेरि अर्कोमा जाने माइनस, यहाँ पनि हेर्नुहोस् है। अब माइनस ए माइनस बी को होल स्क्वायरको फर्मुला ए स्क्वायर माइनस ट्वाइस ए भनेको ठाउँमा एक्स, बी भनेको ठाउँमा रुट अन्डर एक्स स्क्वायर माइनस 1 2ab प्लस बी स्क्वायर भनेको रुट अन्डर एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर। यस्तो भन्यो है। किन यो चिन्ह राखेको हामीले थाहा छ? यहाँ माइनसले फेरि साइन चेन्ज हुन्छ, माइनस भइसकेपछि अप्ठ्यारो केस हुन्छ, माइनसले साइन चेन्ज गराउँछ क्या, प्लसले केही पनि गर्दैन। कुरो बुझ्नुहुन्छ नि? हामी पछाडिको मान्छेलाई हामीले वास्ता गरिँदैन, तर अगाडिको मान्छेलाई वास्ता गरिन्छ भने चाहिँ हाम्रो पछाडि प्लस लुकेको हुन्छ, त्यसलाई वास्ता गरिँदैन। यदि माइनस भयो भने चाहिँ डेन्जर हुन्छ, त्यसैले साइन चेन्ज हुन्छ। माइनस भयो भने त्यसैले चिन्ह राखिदिएको छ मैले, कोष्टक चिन्ह है। अब बाई ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर। ए तीनटा फर्मुला युज गर्यो। यस्तो फर्मुला युज गर्न चाहिँ सिक्नुपर्छ है बाबु, यो सिक्नुपर्छ, त्यतिकै आउँदैन नि यो फर्मुला युज गर्न। सिक्यो आयो, नसिक्यो गयो। हेर्नु चाहिँ अब ए प्लस बी को होल स्क्वायर फर्मुला ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर एउटा फर्मुला, माइनसको माइनस ए माइनस बी को होल स्क्वायरको फर्मुला ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायर भयो। ए भनेको ठाउँमा एक्स छ, बी भनेको ठाउँमा रुट अन्डर एक्स स्क्वायर माइनस 1 छ। ए प्लस बी को होल स्क्वायर ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर, माइनसको माइनस ए माइनस बी को होल स्क्वायर ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायर। दुईटा फर्मुला युज भयो। तल फेरि हेर्ने ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज भयो। यहाँ कतिवटा फर्मुला युज भएछ? एउटा ए प्लस बी को होल स्क्वायरको फर्मुला,
अर्को a माइनस b को होल स्क्वायरको फर्मुला, अर्को a स्क्वायर माइनस b स्क्वायरको फर्मुला। तीनटा फर्मुला युज गरेर चाहिँ यो लाइनमा फर्स्टमा यो, सेकेन्डमा यो, थर्डमा यो है फर्मुला युज गर्ने हो। यो फर्मुला युज गर्न आउनु पर्यो है। अब भित्रको काटकुट पार्ने अब सजिलो छ। एक्स स्क्वायरको एक्स स्क्वायर प्लसको प्लस 2x गुणन गर्दा 2x हुन्छ, त्यसलाई सेम सार्ने। अहिलेसम्म केही पनि गरिरहेन। प्लसको प्लस, अब यो रुटले 2 क्यान्सल, के बाँकी बस्यो? एक्स स्क्वायर माइनस 1 बाँकी बस्यो, हो कि न? यो स्क्वायरले रुट क्यान्सल हुन्छ, भित्रको बाहिर निक्लिन्छ। एक्स स्क्वायर माइनस 1 भयो। यहाँ अलिकति गाह्रो होला। अब हेरौँ यहाँ माइनसको माइनस प्लस माइनस हुन्छ, प्लस एक्स स्क्वायरको माइनस एक्स स्क्वायर हो। किन? माइनस प्लस माइनस हुन्छ, साइन चेन्ज गर्दा माइनस प्लस माइनस हुन्छ। जहिले पनि गुणन गर्दा साइन चेन्ज गर्दा माइनस प्लस माइनस हुन्छ। माइनस भयो एक्स स्क्वायरको एक्स स्क्वायर, माइनस माइनस के भयो? प्लस भयो। माइनस माइनस प्लस हुन्छ मल्टिप्लाई गर्दा 2x को 2x रुट अन्डर एक्स स्क्वायर माइनस 1 सेम सार्ने। अब फेरि माइनस प्लस माइनस हुन्छ, फेरि यसले फेरि अझै यहाँ साइन चेन्ज हुन्छ। माइनस प्लस माइनस हुन्छ, स्क्वायरले रुट क्यान्सल, के भयो? स्क्वायरले के क्यान्सल भयो? रुट क्यान्सल भयो, हुन्छ नि? स्क्वायरले रुट क्यान्सल हुँदा भित्र के बाँकी बस्यो? एक्स स्क्वायर माइनस 1 आयो। यस्तो हुन्छ। यो माइनस प्लस माइनस भयो, अनि यहाँ के हुने रहेछ? रुट पनि हट्यो, स्क्वायर नि हट्यो भने एक्स स्क्वायर माइनस 1 बाँकी है। अब यो अलि लामो छ। अब एक्स स्क्वायरको एक्स स्क्वायरै सार्नुहोस्, माइनसको माइनस सार्नुहोस्। अब यहाँ पनि के भयो? स्क्वायरले रुट क्यान्सल भयो, बाँकी के बस्यो? एक्स स्क्वायर माइनस 1 बाँकी बस्यो। तल पनि के भयो? एक्स स्क्वायर माइनस 1 बाँकी बस्यो तल पनि। कि बाँकी बसेन? बस्यो। गाह्रो छ यहाँसम्म? यहाँसम्म गाह्रो छैन, सजिलो छ। अब हेर्नुहोस् यहाँ प्लस एक्स स्क्वायरले माइनस एक्स स्क्वायर क्यान्सल हुन्छ, यो बुझ्नुहोस्। क्लियरली छ? अब अरू के हुन्छ हेर्ने। अब यो 2x छ, यहाँ 2x छ भने भित्र सेम छ, रुट अन्डर एक्स स्क्वायर माइनस 1 यहाँ पनि सेम छ, यहाँ पनि यहाँ सेम छ भने प्लस प्लस जोडिन्छ। 2x के हुन्छ? 4x हुन्छ। यो दुईटालाई सार्ने। अब रुट अन्डर एक्स स्क्वायर माइनस 1 भनेर सार्ने। यो र यो के गरेको? जोडेको। यो र यो जोडेको। यहाँ यो र यो क्यान्सल भयो, प्लस माइनस भएको हुनाले यो र यसलाई जोड्यौँ, किनकि यहाँ पनि 2x छ, यहाँ पनि 2x छ, यहाँ रुट अन्डर एक्स स्क्वायर माइनस 1 छ, यहाँ पनि सेम छ भने यो दुईटा जोड्दा के हुन्छ? 2 2 जोड्दा 4 हुन्छ। x जोड्दा जहिले पनि x नै हुन्छ जोड्दाखेरि चाहिँ है। फेरि 2 2 जा 2 2 ले 4 भयो, x को x नै हुन्छ। यसलाई सेम सारेको, केही पनि गरिरहेन। अब यहाँ के बाँकी बस्यो? प्लस एक्स स्क्वायर बाँकी बस्यो, माइनस 1 को माइनस 1 हो। अब यो पनि सकिसक्यो, यो पनि सकिसक्यो। माइनस प्लस माइनस एक्स स्क्वायर माइनस माइनस प्लस 1 भयो, बाई एक्स स्क्वायर को एक्स स्क्वायर माइनस प्लस माइनस एक्स स्क्वायर माइनस माइनस प्लस 1 भयो। साइन चेन्ज गर्न आउँछ नि? माइनस प्लस माइनस हुन्छ, एक्स स्क्वायर को एक्स स्क्वायर माइनस माइनस प्लस हुन्छ, 1 को 1। अब क्यान्सल हुन्छ है। प्लस एक्स स्क्वायरले माइनस एक्स स्क्वायर क्यान्सल, माइनस 1 ले प्लस 1 क्यान्सल, माइनस एक्स स्क्वायरले प्लस एक्स स्क्वायर क्यान्सल हुन्छ। माइनस प्लस छ भने उस्तै छ भने क्यान्सल हुन्छ है। माइनस प्लस उस्तै छ भने के हुन्छ? क्यान्सल हुन्छ। यहाँ के क्यान्सल भयो? प्लस एक्स स्क्वायरले माइनस एक्स स्क्वायर क्यान्सल, माइनस 1 ले प्लस 1 क्यान्सल, प्लस एक्स स्क्वायरले माइनस एक्स स्क्वायर क्यान्सल भयो। भएपछि के बाँकी बस्यो? अब हेर्नुहोस्, 4x रुट अन्डर एक्स स्क्वायर माइनस 1 भयो, डिभाइडेड तल के यो सबै सकिसकेको छ, अरू बाँकी 1 भयो, इज इक्वल टु 4x रुट अन्डर एक्स स्क्वायर माइनस 1। यति नै आन्सर हुन्छ। यो तलको 1 लेख्न आवश्यक छैन। 1 भए हुनाले है, फेरि 2 भए भए लेख्नु पर्थ्यो, 1 भए हुनाले लेख्न आवश्यक छैन। 1 जहाँ पनि हुन्छ, त्यसैले माथि लेख्न आवश्यक छैन।
4x रुट अन्डर x स्क्वायर माइनस 1 भयो आन्सर। यसलाई एकपल्ट बुझाउँछु अनि तपाईहरु माझ आउँछ है। एकपल्ट बुझाएँ अब यहाँ माइनस र यहाँ प्लस भएको हुनाले र दुईटा घर भएको हुनाले यहाँ हामीले के गर्न सक्छौं, सिधै एलसीएम लिन्छौं। एलसीएम लिँदा तलको हेर्छौं, पहिला एलसीएम लिँदा तलको है, हरको मात्र हेर्छौं। यहाँ x माइनस रुट अन्डर x स्क्वायर माइनस 1 छ, त्यहाँ x प्लस रुट अन्डर x स्क्वायर माइनस 1 छ भने दुईटैको कमन छैन। कमन छैन भने दुईटै सार्ने, यो पनि सार्ने त्यो पनि सार्ने, दुईटै सार्ने। सारेपछि के गर्ने, ओल्लो घरको तलले तललाई क्यान्सल गर्ने, जे बाँकी छ माथि लहर लेख्ने। ओल्लो घरको यसले के क्यान्सल, यो क्यान्सल, यो बाँकी छ, यसलाई लहर माथि लहर लेख्यो, लेख्दा स्क्वायर भयो। यहाँ एउटा छ, यसको एउटा दुईटा हो नि त, स्क्वायर भयो। माइनसको माइनस, यसले यो क्यान्सल, यो बाँकी छ, यो पनि सेम छ, यो पनि सेम छ, दुईटा हो नि यो र यो, दुईटा भइसकेपछि के गर्ने, लेखेर स्क्वायर गरिदिने। अनि यहाँ माइनस भइसकेपछि कोष्टक चिन्ह किन राखे, माइनस हुने बित्तिकै साइन चेन्ज हुन्छ, त्यसैले कोष्टक चिन्ह राख्नुपर्छ, प्लस भए राख्नु पर्दैन है। बुझाएँ यो पनि, अब कतिपल्ट बुझाउने भन्ने कुरो हो। अब हेर्नुहोस्, यहाँ a प्लस बी स्क्वायर को फर्मुला युज गयो, यहाँ a माइनस बी को होल स्क्वायर को फर्मुला युज गयो। यहाँ a प्लस बी a माइनस बी भयो हुनाले a स्क्वायर माइनस बी स्क्वायर को फर्मुला युज गयो। a प्लस बी a माइनस बी हुने बित्तिकै a स्क्वायर माइनस बी स्क्वायर हुन्छ, थाहा चाहिँ छ। तीनटा फर्मुला युज भयो यहाँ। a प्लस बी को होल स्क्वायर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर एउटा फर्मुला, माइनस को माइनस a माइनस बी को होल स्क्वायर a स्क्वायर माइनस ट्वाइस ab प्लस b स्क्वायर भयो, दुईटा फर्मुला युज भयो। माइनस भइसकेपछि कोष्टक चिन्ह राख्नै पर्छ, मजाले कोष्टक राखेको छ, किन, साइन चेन्ज हुन्छ भित्र पछि है, त्यही भएर। तल a प्लस बी a माइनस बी भन्नाले a स्क्वायर माइनस b स्क्वायर गर्यो, केही पनि गरेको छैन। अब यहाँ गुणन गर्ने, x स्क्वायर सेम सार्ने, प्लस को प्लस, यो पनि सेम सारेको छ, सेम सार्ने, प्लस को प्लस, रुटले 2 क्यान्सल, x स्क्वायर माइनस 1 सारे। यहाँ प्लस भयो हुनाले कोष्टक चिन्ह राख्नु पर्दैन है, फेरि बुझाएँ मैले। माइनस को माइनस, के अरे माइनस प्लस माइनस, x स्क्वायर को x स्क्वायर, माइनस माइनस गुणन गर्दा जहिले पनि माइनस माइनस के हुन्छ, प्लस हुन्छ। 2x को 2x, यसलाई सेम सारे, माइनस प्लस फेरि गुणन गर्दा माइनस हुन्छ, अनि 2 ले स्क्वायर क्यान्सल, x स्क्वायर माइनस 1 मा आइबस्यो। यो कोष्टक भित्र किन राखेको, माइनस प्लस माइनस भएपछि माइनस फेरि साइन चेन्ज हुन्छ, त्यसैले कोष्टक भित्र राख्ने है। यो चाहिँ बुझ्ने, यस्ता चिन्हहरू एउटा मिस्टेक हो भने तपाईँ हिसाबै भयो है। x स्क्वायर माइनस 2 ले रुट क्यान्सल, x स्क्वायर माइनस 1 बाँकी, यहाँ कोष्ट भित्र किन राखेँ, यहाँ माइनस भयो हुनाले फेरि साइन चेन्ज हुन्छ, त्यसैले राखेँ है। प्लस भए राख्नु पर्दैन, यहाँ राखेको छैन नि, यहाँ कहाँ राखेको छैन, यहाँ राखेको छैन, प्लसको प्लस छ, 2 ले रुट हट्यो, x स्क्वायर माइनस 1 बाँकी छ, प्लस भए राख्नु पर्दैन है, फेरि बुझाएँ। अब यहाँ x स्क्वायरले x स्क्वायर क्यान्सल भयो, माइनस र प्लस भएर क्यान्सल भयो हो। अब यो पार्ट र यो पार्ट सेम छ नि, सेम भएर सारेको, सेम भएर जोडेको, यहाँ प्लस छ, प्लस प्लस जोडिन्छ, प्लस लेख्न आवश्यक छैन। 2 2 ले 4 हुन्छ, x को x हुन्छ, यसलाई सेम सार्ने हो जोड्दा। अनि प्लस x स्क्वायर सेम सारे, माइनस 1 सेम सारे, यहाँ चाहिँ माइनस प्लस माइनस x स्क्वायर गरे, माइनस माइनस प्लस हुन्छ 1 गरे, केही पनि गरे हैन, साइन चेन्ज गरे। x स्क्वायर माइनस प्लस माइनस x स्क्वायर माइनस माइनस प्लस 1 हुन्छ, साइन चेन्ज गरे माइनसले, केही पनि गरे हैन। माइनस हुने बित्तिकै भित्रको सबै साइन चेन्ज हुन्छ, यसरी बुझ है। 4x रुट अन्डर x स्क्वायर माइनस 1 लाई सेम सारेको, प्लस x स्क्वायरले माइनस x स्क्वायर क्यान्सल, माइनस 1 ले प्लस 1 क्यान्सल, तल प्लस x स्क्वायर हुन्छ लुकेको, त्यसले माइनस x स्क्वायर क्यान्सल, यसले यो क्यान्सल हुन्छ, यहाँ प्लस लुक्या हुन्छ, माइनस प्लस माइनस भयो कि क्यान्सल, सेम हुनु पर्यो। अब बाँकी के छ, 4x रुट अन्डर x स्क्वायर माइनस 1 बाँकी, डिभाइडेड यसको 1 छ, 1 नै बाँकी। अब तलको 1 लेख्न आवश्यक छैन, 4x रुट अन्डर x स्क्वायर माइनस 1 आन्सर आयो, यति नै हो यसको आन्सर। अब नबुझेको कुरो के छ सोध्ने, तपाईहरु माझ आएँ म अब है। धेरै बुझाएँ मैले, बुझाउँछु, अब कति बुझ्यो तिमीहरूले त्यो तिमीहरूसँग छ। अब ल तपाईहरु माझ आएँ, भन्नुस् के बुझेन। सर हजुर भन्नुस्। त्यो ए गर्छ नि सर। हजुर हजुर, माथिको त्यो
7√3 माइनस 5 √2 को त्यो 7/5 ले चाहिँ स्क्वायर गर्न मिल्दैन हजुर त्यो माथि a को छ त क्वेशन नम्बर 2 को a को त्यसले चाहिँ 7 ले चाहिँ के रे भित्र स्क्वायर गर्दा चाहिँ के हुन्छ सर 7 ले स्क्वायर गर्दा कुन चाहिँलाई माथि 7 त्यो 7/5 ले चाहिँ स्क्वायर हाल्छ भित्र स्क्वायर गर्न मिल्दैन नि बाबु तल प्लस भइसकेपछि √48 प्लस यही क्वेसन भने तिमीले यही हजुर यो क्वेसन भने कि अर्कै भने हो त्यही नै सर यही क्वेसन हो हजुर यो क्वेसनमा त तिम्रो √48 प्लस √18 भयो हुनाले a प्लस b भयो हुनाले a माइनस b राख्नै पर्छ अरू केही राख्न पाइँदैन यसमा माथिको त्यो जोसँग माथि फुटाउन मिल्ने रहेछ नि त्यो के अरे माथिको त्यो वास्ता नगर्ने हो माथिकोलाई त हेर्नै मिल्दैन तलकोलाई हेर्ने हो माथिको त 7√3 प्लस 5√2 राख्न पाइँदैन माथिकोलाई त हेर्नै रहेन यो त हामीले तलकोलाई मात्र हेर्ने हो माथिलाई त हेर्नै पाइँदैन नमस्ते नमस्ते हाम्रो आज यो म्याथको 9.2 र 9.3 को अन्तिम च्याप्टर छ त्यसलाई आज हामी हेर्ने गर्छौं र यसमा अलिकति डिफिकल्ट टाइप भनौं या ठिकै क्वेशन दुईटा छ एउटा नेपाली मिडियमको क्वेशन नम्बर 3 को डी यो 3 लाइन छ अलिकति अप्ठ्यारो होला भनेर एउटा लेखेको छु इंग्लिश मिडियमको नि 3 लाइनकै उस्तै स्टाइलको छ अलि डिफरेन्ट टाइपको छ यो इंग्लिश मिडियमको क्वेशन नम्बर 5 को डी छ र नेपाली मिडियमको क्वेशन नम्बर 3 को डी छ दुई थरीको क्वेशन छ यो है तपाईको पेज नम्बर भन्नुहुन्छ भने पेज नम्बर यो 116 नेपाली मिडियमको पेज नम्बर 116 को यो इंग्लिश मिडियमको पेज नम्बर 119 पेज नम्बर 119 को क्वेशन छ है एउटा इंग्लिश मिडियम को क्वेशन एउटा नेपाली मिडियम क्वेशन छ र अर्को 5 नम्बरमा सोध्ने क्वेशन यो पछि गर्छौं हामी एउटा तीनटा भ्याउँछौं कि भन्ने एउटा आशा छ सायद भ्याइयो भने भ्याइयो है हेरौं यसमा क्वेशन नम्बर 3 को डी मा अलिकति हेरौं फर्स्टमा यसलाई ध्यान दिउँ है यसलाई यहाँ हामीले अलिकति बुझ्ने कुरो के छ भन्दा यसमा 2 र √3 छ भने यसमा 2 र √3 छ दुईतिरै तर यहाँ चाहिँ के छ √3 + 1 छ फेरि मैले बुझाएँ दुईतिर के छ यहाँ 2 - √3 छ यहाँ 2 + √3 छ a + b a - b को फर्मेटमा गयो
भने यहाँ जाँदैन, √3 + 1 जाँदैन, त्यसलाई छुट्टै खण्डीकरण गर्नुपर्ने हुन्छ है। अब यो दुईटालाई एकै ठाउँमा ल्याउने प्रयास गरौँ अहिले हामी, किनकि दुईटा फर्मुलामा जाँदो रहेछ। फर्मुलामा जाने भएको हुनाले दुईटैलाई हामीले के राखौँ, एकै ठाउँमा राख्ने काम गरौँ। एकै ठाउँमा राख्दा हामीले के गर्नुपर्छ, एलसीएम लिनुपर्छ। हिजो पनि पढेका थियौँ हामीले। एलसीएम लिँदा के हुन्छ, यसमा यो पनि कमन छैन त्यो पनि छैन भने यो जस्ताको तस्तै सार्ने, यसलाई पनि के गर्ने, जस्ताको तस्तै सार्ने भनेको थिएँ हिजो मैले है। एउटै घर बनाउने क्या, यो दुईटालाई एउटै घर बनाउने, त्यसलाई छुट्टै राख्ने, त्यसको जोडी छैन, त्यसको मिल्दोजुल्दो छैन। √3 + 1 छ, √3 - 1 हुनु पनि छैन। यहाँ चाहिँ तल र माथि गुणन गर्ने के √3 - 1 ले, किनकि रुट त तलको हटाउनै पर्छ हामीले। यसको रुट दुईटैको तलको हट्छ, किनकि a + b a - b हुने बित्तिकै a² - b² को रुट हट्यो। तर यसको चाहिँ केही पनि नभए हुनाले यसलाई के गर्ने, a + b छ भने a - b तल र माथि लेख्नुपर्छ, एकतिर मात्र लेख्न पाइँदैन। यहाँ √3 + 1 छ भने √3 - 1 राख्ने अनि हटाइदिने है। यसको चाहिँ फरक छ, यसलाई पहिला सकौँ त्यो दुईटालाई है। 2 - 3 यहाँ छ, यहाँ छैन, त्यही सारियो, यहाँ मात्रै छ त्यही सारियो। एलसीएम लिँदा कमन लिने, कमन छैन यसमा, कमन नआएपछि दुईटै सार्ने, यति मात्रै बुझौँ अहिले। माथिको 2 + √3 सेम सारौँ, तलकोले तलकोलाई क्यान्सल गर्ने, जे बाँकी बस्छ माथिल्लो गुणन गर्ने भनेको थिएँ हिजो मैले है। 2 - √3 ले 2 - √3 यो यसले यो क्यान्सल हुन्छ, यसले यो क्यान्सल भयो, बाँकी 2 + √3 छ भने माथिल्लो गुणन गर्ने, माथि पनि 2 + √3 छ भने दुईटा 2 + √3 भयो, त्यसलाई के गरिदिने अब स्क्वायर गरिदिने। हिजो पनि गरेका थिएँ यस्तो है, हिजो पनि हामीले यस्तो खालको सेन्सको हिसाब गरेका थियौँ है हिजो पनि। यसको प्लसको प्लस 2 - √3 सेम सार्दिने, यसको तलकोले तलकोलाई क्यान्सल गर्ने, जे बाँकी छ माथिल्लो मल्टिप्लाई गर्ने भनेको थिएँ। 2 + 3 ले 2 + 3 क्यान्सल भयो, यसले यो क्यान्सल, बाँकी 2 - √3 छ भने माथि पनि 2 - √3 छ भने के हुन्छ, दुईटा 2 - √3 हो भने स्क्वायर हुन्छ, के हुन्छ, स्क्वायर हुन्छ। यहाँसम्म गाह्रो छैन यो। प्लसको प्लस यसको काम बाँकी छ, √3 - 1 बाई √3 + 1 छ। अब तलको रुट हटाउनका लागि a + b छ भने के गर्ने, a - b गर्ने भनेको थियो। √3 + 1 छ भने √3 - 1 गर्ने भनेको थिएँ मैले है। यहाँ के गर्नु पर्यो, अब √3 - 1 गर्नु पर्यो। त्यही √3 - 1 तल मात्रै गर्न पाइँदैन, एक्कासी लगाएर कसैको नि घरमा लगाएर सरकारले एक बोरा चामल दिने, पल्लो घर नदिने गर्न मिल्दैन। दिँदाखेरि तल र माथि दुईटै घरमा इक्वल हुनुपर्छ। यहाँ √3 - 1 दिएको छ भने माथि पनि के हुनुपर्छ, √3 - 1 गुणन गर्नुपर्छ दुईतिर है, माथि पनि तल पनि √3 - 1 राखेको छौँ हामीले है, माथि पनि तल पनि दुवैतिर। यसमा रुट हटाउनको लागि a + b छ भने a - b गर्यो भने के हुन्छ, a + b a - b भनेको a² - b² हुन्छ। स्क्वायर गर्ने बित्तिकै के हट्छ, रुट हट्छ। रुट हटाउनको लागि जहिले पनि हामीले के गर्नुपर्छ, स्क्वायर गर्नुपर्छ, यति मात्रै बुझौँ अहिले। स्क्वायर गर्नको लागि क्वेसनमा a + b दिएर छ भने a - b थप्ने, जस्तै a + दिएको छ भने a - b दुवैतिर थप्ने। अनि क्वेसनमा यस्तो दिएको छ फर्मेट पनि, यसो क्वेसन सबै हेर्नुपर्छ, फेरि त्यतिकै गर्ने होइन। यहाँ a - b थियो भने a + b यसैमा थप्न नि मिल्थ्यो नि, तर यहाँ पर्दैन। किन, यहाँ सेम छ, 2 - √3 छ, यहाँ 2 + √3 छ भने a + b a - b a² - b² हो भने दुईटै घरलाई एउटै बनाउने, एउटै बनाए। एउटै बनाउँदा के अरे, दुईटाको कमन लिने, कमन छैन, कमन नभएपछि दुईटै सारिदिने, सारियो। तलकोले तलकोलाई क्यान्सल गर्ने, उस्तैलाई क्यान्सल गर्ने, बाँकी 2 + √3 छ भने यहाँ पनि 2 + √3, माथि पनि 2 + √3 छ भने 2 + √3 को स्क्वायर हुन्छ, त्यही गर्ने, प्लसको प्लस 2 + √3 ले यो क्यान्सल, 2 - √3, यहाँ पनि 2 - √3 छ, त्यहाँ पनि छ भने दुईटा गुणन गर्ने, माथि लहर लेखिदिने, 2 - √3 को होल स्क्वायर भयो दुईटा गुणन गर्दा, यति हो, केही गरे होइन। यहाँ a + b थियो भने a - b राख्यो, तल पनि माथि पनि राख्यो, केही गरे होइन है। यो सिक्ने हो, यो यस्तै खालको हिसाब गरेछौँ, मैले भन्दा पनि आउँछ क्या तपाईँहरूलाई। यस्तै खालको हिसाब डेली गर्दा त नआउने कुरै भएन नि, एकदम अप्ठ्यारो कुरो पनि आउँछ क्या सधैँ गर्दाखेरि है। अब हेर्नुहोस्, अब a + b को होल स्क्वायर हिजोको फर्मुला युज भयो, हिजो गरे हो नि, a
ए प्लस बी को होल स्क्वायर फर्मुला ए स्क्वायर प्लस ट्वाइस ए भनेको ठाउँमा 2 नि छ, बी भनेको ठाउँमा √3 छ, प्लस बी स्क्वायर भनेको √3 को स्क्वायर छ, प्लस को प्लस ए माइनस बी को होल स्क्वायर यहाँ प्लस भयो भने कोष्टभित्र राख्नु पर्दैन। अब ए स्क्वायर माइनस 2ab 2a भनेको ठाउँमा 2 b भनेको ठाउँमा √3 2ab प्लस बी स्क्वायर भनेको प्लस √3 को स्क्वायर बाई ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो। यसलाई स्क्वायर गर्दैन हुन्छ ल। ए स्क्वायर रुट भयो हुनाले कोष्टभित्र राख्नुपर्छ है। ए स्क्वायर माइनस बी स्क्वायर भयो। अब यहाँ फर्मुला कतिवटा युज गरेर हेर्नुहोस् है। ए प्लस बी को होल स्क्वायर को फर्मुला ए स्क्वायर प्लस ट्वाइस ए बी प्लस बी स्क्वायर प्लस को प्लस ए माइनस बी को होल स्क्वायर को फर्मुला ए स्क्वायर माइनस ट्वाइस ए बी प्लस बी स्क्वायर ए भनेको ठाउँमा 2 राख्ने बी भनेको ठाउँमा √3 राखेको छ, केही पनि गरेको छैन। ए प्लस बी ए माइनस बी को फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर ए भनेको ठाउँमा 2 छ, बी भनेको ठाउँमा √3 छ भने माइनस फर्मुलाको ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर भयो। अब पल्लोलाई के गर्ने हेर्नुहोस्, पल्लोतिर जानुहोस्। हिजो गरेको सेम मेथड छ। हिजो मैले त्यही हिसाब गरेको थिएँ। यहाँ पनि के हुन्छ √3 - 1 √3 - 1 छ भने के हुन्छ √3 - 1 को के हुन्छ स्क्वायर हुँदैन हुन्छ। ए प्लस बी ए माइनस बी भनेको के हो ए स्क्वायर माइनस बी स्क्वायर √3 को स्क्वायर माइनस 1 स्क्वायर हुन्छ हुँदैन। ए प्लस बी ए माइनस बी छ नि सेम छ यी, यहाँ पनि √3 यहाँ पनि √3 यहाँ 1 यहाँ 1 ए प्लस बी ए माइनस बी ए स्क्वायर माइनस बी स्क्वायर भयो। फर्मुलै लागू गरेर सिधै केही पनि गरेको छैन। माथि के गर्यौं √3 - 1 दुईटा भागलाई √3 - 1 को स्क्वायर गर्यो, केही पनि गरेको छैन यहाँ पनि। अब हेर्नुहोस् तल 2 स्क्वायर भनेको 2 दुना 4 2 2 जा 4 प्लस 2 2 जा फेरि 2 दुना 4 भयो √3 को √3 प्लस √3 स्क्वायर भनेको के हो स्क्वायरले के काट्यो रुट काट्यो भने 3 बाँकी प्लस को प्लस 2 दुना कति हुन्छ 4 माइनस 2 दुना 4 √3 प्लस को प्लस रूटले स्क्वायर क्यान्सिल 3 बाई 2 स्क्वायर भनेको 2 2 जा 4 माइनस √3 स्क्वायर भनेको यसले क्यान्सिल 3 बाँकी। यस्तो त आउला नि, यो सिम्पल कुराहरु छन् है, यो गरिसकेका कुरा धेरै पल्ट। प्लस को प्लस ए माइनस बी को होल स्क्वायर को फर्मुला ए स्क्वायर माइनस ट्वाइस ए भनेको ठाउँमा √3 बी भनेको ठाउँमा 1 ए स्क्वायर माइनस ट्वाइस ए बी प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर फर्मुला लागू। ए माइनस बी को होल स्क्वायर को फर्मुला ए स्क्वायर माइनस ट्वाइस ए बी प्लस बी स्क्वायर फर्मुला हो। यो धेरै पल्ट लागू गरिसकेको छ। ए माइनस बी को होल स्क्वायर को फर्मुला ए स्क्वायर माइनस ट्वाइस ए बी प्लस बी स्क्वायर फर्मुला युज भयो। अब यो फर्मुला त मैले भन्दा पनि कण्ठ भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ है। भन्दा विद्यार्थीलाई कण्ठ भयो कि जस्तो लाग्छ मलाई चाहिँ है, नपढे पनि। ए भनेको ठाउँमा √3 छ बी भनेको ठाउँमा 1 छ ए माइनस बी को होल स्क्वायर ए स्क्वायर माइनस ट्वाइस ए बी प्लस बी स्क्वायर भयो। √3 स्क्वायर भनेको रुटले 2 क्यान्सिल 3 बाँकी माइनस 1 स्क्वायर भनेको 1 हो। एक एकाले एकै त हुन्छ नि 1 हुन्छ 1 हुन्छ है। अब यहाँ ध्यान दिनुस् प्लस 4 √3 छ माइनस 4 √3 छ क्यान्सिल हुन्छ। यस्तो कुरो सिक्नुपर्छ के आउँदैन। यहाँ प्लस 4 √3 छ प्लस र माइनस छ भने क्यान्सिल हुन्छ। प्लस 4 √3 छ र माइनस 4 √3 छ भने प्लस माइनस हुने बित्तिकै र सेम म्याटर हुने बित्तिकै के हुन्छ क्यान्सिल हुन्छ। 4 √3 ले 4 √3 क्यान्सिल भयो। अब जोड्ने अरु बाँकी सबै प्लस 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 छ भने 4 5 7 8 9 10 11 12 13 14 हुँदो रहेछ। 4 बाट 3 गर्दा कति हुन्छ 1 हुन्छ कि हुँदैन। 14 बाट के 4 बाट 1 3 गर्दा 1 त हुन्छ नि हो किन हो नि 14 बाई 1 भयो। यहाँ जोडेको अंक भावनाले जोडियो है। 4 5 7 8 9 10 11 12 13 14 बाई 1 4 बाट 3 गर्दा 1 प्लस को प्लस रूटले 2 क्यान्सिल 3 बाँकी माइनस 2 √3 को 2 √3 प्लस 1 स्क्वायर भनेको 1 2 ले √3 सँग गुणन गर्दा 2 √3 भयो। 2 √3 ले 1 सँग गुणन गर्दा 2 √3 नि हुन्छ 1 को मतलब हुँदैन। 1 सँग जे गुणन गरे पनि त्यसको मतलब हुँदैन लेखिदैन है। 1 स्क्वायर भनेको 1 भयो। अब 3 बाट 1 गर्दा कति हुन्छ 2 हुन्छ। 3 को अगाडि ठुलो अंक अगाडि चिन्ह प्लस छ 3 बाट 1 गर्दा क्याल्कुलेटर थिच्नुस् यदि घटाउन आएन भने 3 बाट 1 घटाउँदा 2 हुन्छ।
के यहाँसम्म गाह्रो छ छैन होला 14/1 प्लस फेरि 3 बाट 1 जोड्दा कति हुन्छ 4 माइनस 2 रुट 3/2 आयो यहाँसम्म गर्न सक्नुहुन्छ या सक्नुहुन्न तपाईहरुको कुरो भयो यहाँसम्म गर्न सक्नुहुन्छ भने म अब सिधै एलसीएम लिदिन्छु कतिको गर्न आउँछ भन्ने कुरो भयो है सिधै एलसीएम लिदिन्छु म अब एलसीएम लिन सक्नुहुन्छ हेर्नुस् है एलसीएम लिँदा के आउँदो रहेछ सिधै तल के आउँछ यहाँ पर 1 छ यहाँ 2 छ भने 2 आउँछ एलसीएम के आउँदो रहेछ 2 2 1 2 हुन्छ अंकमा चाहिँ यस्तो हुन्छ दुईटैमा कमन सेन्स केही पनि छैन भने गुणन गर्दिने 2 1 2 2 एलसीएम आयो अब 14 को 14 के हुन्छ हेर्नुस् है अब 1 ले 2 लाई क्यान्सल हुन्छ हुँदैन भने 2 कहाँ जान्छ माथि जान्छ 14 × 2 हुन्छ 14 28 हुन्छ है यहाँ किन हुन्छ 1 ले 2 लाई काट्दैन नकाटेपछि के हुन्छ 2 कहाँ गएर गुणन हुन्छ माथि गएर गुणन हुन्छ यहाँ पनि त्यही त गरेको थियो नि 2 माइनस √3 ले 2 माइनस √3 क्यान्सल भयो बाँकी 2 प्लस √3 माथि लगेर गुणन गरेको थियो गुणन गर्दा के भयो दुईटै सेम भएको हुनाले स्क्वायर भयो यहाँ चाहिँ 14 नभएको हुनाले के भयो 2 मात्रै लगेर गुणन गर्ने माथि 1 ले 2 लाई क्यान्सल हुँदैन 2 कहाँ लगेर लेख्ने यसको 14 को माथि लगेर लेख्ने * 2 गरेर लेख्ने प्लस को प्लस 2 ले 2 क्यान्सल हुन्छ केही पनि लेखिदैन माथि सेम सार्ने हो 4 माइनस 2 √3 यहाँ चाहिँ किन नलेखेको 2 ले 2 क्यान्सल भयो केही पनि बाँकी छैन नभएपछि माथिको मात्र सार्दिने केही पनि बाँकी नभएपछि के गर्ने माथिको मात्र सार्ने हो यसमा कुरो बुझ्नुहुन्छ 2 ले 2 क्यान्सल भयो केही बाँकी छैन भने यही माथिको जस्ताको तस्तै तल ल्याएर सार्ने केही पनि नबुझ्ने 2 ले 2 क्यान्सल भयो भने यहाँ केही पनि छैन बाँकी भने माथिको ल्याएर जस्ताको तस्तै यो सार्दिने यहाँ चाहिँ क्यान्सल भएन 2 ल्याएर कहाँ ल्याएर गुणन गर्यौँ 14 × 2 गर्यौँ माथि ल्याएर गुणन गर्यौँ यहाँ क्यान्सल भएन 2 माथि ल्याएर गुणन गर्यौँ यहाँ होलले होल क्यान्सल भयो सेम सार्यौँ केही पनि लेखेनौँ तलको ल्याएर बुझ्नुहुन्छ नि अब हेर्नुहोस् यहाँ 14 दुना कति हुन्छ 28 हुन्छ प्लस अब हेर्नुहोस् है यहाँ कुरा गर्नुहोस् 14 दुना 28 प्लस 4 को 4 माइनस 2 √3 को √3/2 हुन्छ यहाँ 14 दुना 28 मात्रै गरे अब हेर्नुहोस् 28 बाट 4 जोड्दा कति हुन्छ 28 र 4 जोड्दा 29 31 32 हुन्छ माइनस 2 √3/2 हुन्छ 28 मा 4 जोड्दा 32 हुन्छ अब यो 32 र यहाँ 2 छ भने कमन आउँछ यहाँ 16 दुना 32 हुन्छ नि 2 कमन आयो 2 कमन आउँदा 16 हुन्छ माइनस √3 हुन्छ /2 हुन्छ 2 कसरी कमन आउँछ 32 लाई पनि 2 ले जान्छ भने यता बाहिर 2 छ 32 लाई पनि 2 ले क्यान्सल हुन्छ 32 लाई कतिले जान्छ 16 दुना 32 अथवा 2 16 32 हुन्छ हुँदैन यो 32 हो कि हैन हो भने 2 ले जान्छ 2 2 आइराछ 2 कमन आउँछ यहाँ पनि 2 हुन्छ 2 कमन आउँदा के हुन्छ 2 ले 32 लाई भाग गर्दा 16 हुन्छ गर्ने क्याल्कुलेटरबाट 16 हुन्छ माइनस को माइनस 2 बाहिर आइसक्यो √3 बाँकी 2 ले 2 क्यान्सल अब आन्सर कति आयो 16 माइनस √3 आन्सर यसको आन्सर 16 माइनस √3 आन्सर छ यो अलिकति लामो छ यो लङ क्वेशनमा सोध्छ र हामीले गर्न पनि सिक्नुपर्छ यस्ता हिसाबहरू है यो लङ क्वेशनमा सोध्छ र हामीले यस्ता खालका हिसाबहरू हामी आफैले ट्राई गर्न सिक्नुपर्छ है अलिकति धेरै प्रोसेसहरू छन् प्रोसेस त हुन्छन् नै तर धेरै ठुला ठुला कुराहरू यसमा छैनन् सिम्पल कुराहरू छन् सरल गर्ने कुराहरू गुणन गर्ने कुराहरू मल्टिप्लाई गर्ने कुराहरू डिभाइड गर्ने कुराहरू एलसीएम लिने कुराहरू बेसिक कुराहरूको मात्र हिसाब छ यहाँ अनि फर्मुला a + b² को फर्मुला a - b² को फर्मुला a² - b² को फर्मुला मात्रै छ के यसमा तर हामीले बेसिक नलेज हामीलाई थाहा भएन भने हामी यो गर्न सक्दैनौँ के तर नआए पनि के गर्नुपर्छ म्याथमेटिक्स क्लासमा बस्नुपर्छ है साना साना कुराहरू सरले भनिरहेका हुन्छन् साना साना कुराहरू थाहा हो भने तपाईलाई ज्ञान प्राप्त हुन्छ किनकि मलाई म्याथ आउँदैन भनेर म्याथ क्लासमै बस्नु भएन भने केही पनि आउँदैन म्याथमा साना साना कुराहरू भनिरहेको हुन्छ साना साना कुराहरू जान्नु भयो भने पनि म्याथमा धेरै कुरा बुझ्न सकिन्छ पछि अहिले नभए नि क्लासमा आउँदाखेरि त तिमीहरू डाइरेक्ट हुन्छौ मसँग डाइरेक्ट गफ गर्न मिल्छ नि त अब तिमीहरूको क्लास त कार्तिक 4 गतेबाट लाग्छ धेरै दिन पनि बाँकी छैन परीक्षा पनि आइसकेको छ फर्स्ट टर्म हैन फर्स्ट टर्म परीक्षा दशैं भन्दा अगाडि सकिएर अनि दशैं बिदा हुने बित्तिकै लगतै क्लास हुने हो
तपाईहरुको आउँदो बुधबारबाट होला फर्स्ट टर्म जस्तो लाग्छ मलाई है। रुटिन अब आउँछ तिमीहरुलाई शनिबार रुटिन आउँछ हैन। त्यसैले गर्दा हामीले साना साना कुरा थाहा पाउनु पर्छ है। तिमीहरुको अनलाइनबाटै एक्जाम भए तापनि तिमीले साना साना कुरा थाहा पाए पनि तिमीहरुलाई सजिलो हुन्छ है। अब यो आफै बुझ नबुझे फेरि सोध। अहिले म तिमीहरु कहाँ आउँछु, यो एउटा गर्छु अनि तिमीहरु कहाँ आउँछु, म तिमीहरुसँग गफगाफ गर्छु के आएन भनेर है। यो क्वेशनतिर जाउँ पहिला, यताको जाउँ, यो क्वेशनतिर ध्यान देऊ। यताबाट गएँ म। यसमा म्याटर हेर्नु चाहिँ म्याटर तलको हेर्ने माथिको त मतलबै छैन तपाईहरुलाई। तलको रुट हटाउने हो, जहिले पनि तलको रुट हटाउने सिम्प्लिफाईमा यसको है। तलको रुट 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 रुटै रुट छ। रुट कसरी हटाउने भन्दा a प्लस b छ भने a माइनस b गर्ने, a माइनस b छ भने a प्लस b गर्ने। दुईटै सेम दिएर छ भने के गर्ने, त्यसैलाई एलसीएम लिने। जस्तै यहाँ दुईटा सेम सेम दियो, a प्लस b a माइनस b, एलसीएम ल्याउँ। दिएन, यहाँ दिएन, हामीले a प्लस b थियो भने a माइनस b राख्नु। यहाँ पनि त्यही हो, यहाँ a प्लस b दिएको छ, a माइनस b राख्ने। तर यहाँ सेम छ कि छैन हेर्ने। रुट 10 छ भए कहीँ छ छैन, रुट 6 भए कहीँ छ छैन, रुट 15 भए कहीँ छ छैन। सबैमा के गर्नुपर्ने छ, गुणन गर्नुपर्ने चाहिँ a प्लस a माइनस b राखेर गुणन गर्ने, a माइनस b राखेर गुणन गर्ने। यहाँ पनि a प्लस b दिएको छ, a माइनस b राखेर गुणन गर्ने। तीनटैमा एकैचोटि गुणन गर्नु पर्दो रहेछ। यो चाहिँ सजिलो छ जस्तो छ। अब हेरौँ है, एकैछिन आउँछ यो। अब अलि ओरबाट ताने मैले। अब हेर्नुस् 7 रुट 3 छ यहाँ, 7 रुट 3 छ। तल के छ, रुट 10 प्लस रुट 5 छ। यहाँ a प्लस b छ भने यहाँ के राख्ने भनेको छ मैले, रुट 10 माइनस रुट 5 a माइनस b राख्ने। a प्लस b a माइनस सेम राख्ने हो, a प्लसको ठाउँमा माइनस राख्ने। माथि पनि त्यही राख्ने। के राख्ने अब, रुट 10 माइनस रुट 5 राख्ने। यहाँसम्म त बुझ्नुहुन्छ होला। यो मैले 10 पल्ट गरिसकेको छु, 10 पल्ट यस्तो खालको सोलुसन मैले 10 पल्ट गरिसकेको छु। अब नि बुझ्नुहुन्न भने गाह्रो छ है। यहाँ a प्लस b भयो हुनाले यहाँ a माइनस b राख्ने। तल राखेपछि माथि पनि राख्नुपर्छ। एउटै घरको तल्लो तलामा चाहिँ दिने, माथिल्लो तलामा चाहिँ नदिने भन्न हुँदैन। यहाँ a माइनस b दिएपछि माथि पनि हुनैपर्छ। यति कुरो मात्रै बुझ। अहिले माइनसको माइनस 2 रुट 5 को 2 रुट 5 बाई यहाँ के छ, रुट 6 प्लस रुट 5 छ भने यहाँ के राख्ने, त्यही माइनस राखिदिने। यहाँ रुट 6 माइनस रुट 5 राखिदिने। माथि पनि राख्नु पर्यो। अब तल मात्रै राखेर हुँदैन भनिरहेको चाहिँ मैले। माइनसको माइनस 3 रुट 2 छ भने अब तल के छ, रुट अन्डर 15 प्लस 3 रुट 2 छ भने a प्लस b छ भने a माइनस b राखिदिने। अब रुट अन्डर 15 माइनस 3 रुट 2 राखिदिने। ल अब माथि पनि राख्नु पर्यो, रुट अन्डर 15 माइनस 3 रुट 2। हेर्दा अप्ठ्यारो लागे पनि गर्दा सजिलो छ। हेर्दा अप्ठ्यारो लागे पनि यत्रो लामो छ भन्ने देखिए तापनि काम गर्दा सजिलो हुन्छ। जस्तै a प्लस b छ भने यहाँ a माइनस b माथि पनि त्यही राखिदिने। a प्लस b छ भने a माइनस b तल पनि माथि पनि राखिदिने। a प्लस b छ भने a माइनस b तल पनि राख्ने, माथि पनि राख्ने। किन a प्लस b a माइनस b गरे भने हाम्रो फर्मुलै त्यही छ त, के गर्ने। a प्लस b a माइनस b गर्ने बित्तिकै a स्क्वायर माइनस b स्क्वायर हुन्छ त। फर्मुलै त्यही छ त, कहाँ जानु। स्क्वायर गर्ने बित्तिकै के हुन्छ, रुट हट्छ त, मर्नु। स्क्वायर गर्ने बित्तिकै रुट हट्छ त, रुट हटाउनै पर्छ त। अनि a प्लस b भएपछि a माइनस b नगरिकन उपाय नै छैन के रुट हटाउनको लागि। त्यसैले a प्लस b a माइनस b गऱ्यो भने सबै फर्मुला गएन त। अब अनि रुट हटेन र, हट्यो नि। a स्क्वायर भनेपछि रुट 20 को स्क्वायर, 10 को स्क्वायर हुने बित्तिकै 10 मात्रै भयो। रुट 5 स्क्वायर हुने बित्तिकै 5 भयो। a स्क्वायर माइनस b स्क्वायर गरेर फर्मुला लाने बित्तिकै सबै रुट हटेन, डाङडुङ स्क्वायर हुने बित्तिकै। स्क्वायर रुट हटाउनको लागि हामीले के गरेको हो, यो काम गरे हो क्या। a प्लस b a माइनस b बनाएको हो क्या। यदि रुट नहटाउने भए भए यस्तो काम गर्नु पर्दैन थियो कि, तीनटैलाई सिधै एलसीएम लिएर गर्न पनि मिल्थ्यो। तर रुट हटाएन भने हिसाब गरिँदैन, लामो हुन्छ, गर्नै सकिँदैन। त्यसैले रुट हटाउनको लागि हामीले a प्लस b a माइनस b मा लगेको हो है। यही बुझौँ। अब फर्मुलामा जान्छ सिधै। अब यो कति फर्मुला युज गर्ने भने तनाव पनि भयो होला, तनाव नलिने। अब यसले यसलाई गुणन, यसले यसलाई गुणन गर्ने। 7 रुट 3 र 10 ले गुणन गर्दा कति हुन्छ, 7
रुट 30 हुन्छ। अब 7 कति हुन्छ रुट 30 हुन्छ है। 7 रुट दुईटै भइसक्यो भित्र बस्छ 10 दिना कति हुन्छ 30 हुन्छ। प्लस माइनस 7 को 7 रुट एउटै भइसक्यो 3 पंचे कति हुन्छ 15। यहाँसम्म त केही गाह्रो छैन। बाई तल हेर्नुहोस् है। अब तल के छ ए प्लस बी ए माइनस बी छ भने के हुन्छ अब ए स्क्वायर माइनस के हुन्छ बी स्क्वायर हुन्छ। फर्मुला हो नि त ए प्लस बी ए माइनस बी छ भने ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला हुन्छ। ए प्लस बी ए माइनस बी छ भने ए स्क्वायर माइनस बी स्क्वायर के हुन्छ फर्मुला हुन्छ। त्यस्तै गरी दुईटा ट्राई गर्दै गर्नुहोस् त। अब दुईटा एकदम फास्ट ट्राई गर्नुहोस् त। तपाईहरुको मिलेको मिलेन अनि मैले गर्छु हेर्ने। दुईटा एकदम फास्ट ट्राई गर्ने। गाह्रो त छैन नि फेरि यो एकदम सिम्पल छ। पल्लोलाई पनि त्यही गर्नुहोस्। माथिको दुईटा गुणन गर्न सिक्नुहोस्। गरिसक्नुभयो होला। तलको फर्मुला लानुहोस्। माथिको के गर्नुहोस् गुणन गर्नुहोस्। अब गुणन गर्न आउँछ आउँदैन हेर्ने। फेरि म अब गरे मिलेको मिलेन हेर्ने। अब माइनसको माइनस 2 रुट 5 ले रुट 6 सँग गुणन गर्दा के हुन्छ 2 रुट भित्र बस्यो 5 छका 30 रुट भित्र भएकालाई एकै ठाउँमा राख्दाखेरि गुणन गर्नुपर्छ भनेर पढाएको छ मैले। दुईटैको रुट भावनाले एउटै रुटमा राख्ने 5 छका 30 भयो। अब यहाँ के हुन्छ प्लस माइनस के हुन्छ यहाँ माइनसै हुन्छ। अहिले यो माइनससँग हामीले गुणन गरेका छैनौँ। 2 को 2 5 पंचे कति भयो यहाँ 25 बाई ए प्लस बी ए माइनस बी भनेको के हो ए स्क्वायर माइनस बी स्क्वायर हो। ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी को फर्मुलै हो यो। यहाँ पनि हेर्नुहोस् अब माइनस 3 रुट 2 रुट 15 गुणा गर्दा कति हुन्छ 3 रुट 2 बाट रुट 15 गुणा गर्दा 2 15 कति हुन्छ 30 हुन्छ। 15 गुणा 30 हुँदैन हुन्छ नि। प्लस माइनस माइनस हुन्छ 3 3 9 हुन्छ। रुट भित्र 2 छ यहाँ पनि रुट 2 छ भने कति हुन्छ रुट को 4 हुन्छ 2 दुना 4 हुन्छ बाई रुट ए प्लस बी ए माइनस बी भनेको के हो ए स्क्वायर माइनस बी स्क्वायर रुट 15 को होल स्क्वायर माइनस बी स्क्वायर भनेको कति हो 3 रुट 2 को होल स्क्वायर हो। सिम्पल छ यो पनि एकदम सिम्पल छ। एकदम सिम्पल छ यो। यसले यसलाई गुणन गर्ने त्यसैले त्यसैलाई यसले यसलाई यसले यसलाई गुणन गर्ने यसले यसलाई यसले त्यसलाई गुणन गर्ने। आउँदैन भने 10 पल्ट ट्राई गर्ने। अब गुणनै गर्न आउँदैन भने त ट्राई गर्नु परेन। यो त तिमीलाई घोटेर बाल्टिनमा हालेर पिलाउने त होइन नि हजुर। यो त के गर्नुपर्छ तपाईले गुणन गर्न आएन भने 10 पल्ट ट्राई गर्नुपर्छ। 10 पल्ट कुरो बुझ्नुहुन्छ 10 पल्ट ट्राई गर्नुपर्छ। अब यति कुरो बुझाएको छैन यो बुझा भए हिसाब सक्यो। बुझ्नु भएको छ भने सक्यो बुझ्नु भएको छैन भने सकिएन क्या सकिएन। मलाई जहाँसम्म लाग्छ नि बुझ्नु पर्छ तपाईहरुले है। जहाँसम्म लाग्छ तपाईहरुले बुझ्नु पर्छ। अब हेर्नुस् है अब हेर्नुस् 7 7 छ यहाँ काटकुट केही पनि हुँदैन। यहाँ रुट 13 यहाँ 15 भइसक्यो यसको मतलब छैन। यो सेम सार्दिने माथिको 7 रुट 30 माइनस 7 रुट 15 सार्दिने। अब हेर्नुस् तलको काम 2 ले रुट क्यान्सिल 10 बाँकी माइनस रुटले 2 क्यान्सिल 5 बाँकी हो माइनस को माइनस। अब यहाँ 2 कमन लिन त मिल्छ तर त्यस्तो कमन नलिने अहिले यसले गर्दा झन् अप्ठ्यारो हुन्छ। त्यही सार्दिने अहिले 2 रुट 30 माइनस 2 रुट 25 माथिको सेम सार्ने तलको मात्र काम गर्ने। रुटले यो क्यान्सिल 6 बाँकी माइनस रुटले यो क्यान्सिल 5 बाँकी माइनस त्यो सेम सार्दिने। माथिको सबै सेम सारेछ केही पनि गरे हैन। रुटले यो क्यान्सिल 15 बाँकी माइनस
अब यहाँ चाहिँ रुटले यो क्यान्सल गर्न मिल्दैन। 3 को पनि स्क्वायर हुनाले 3 3 कति हुन्छ 9 हुन्छ। 3 को पनि त स्क्वायर हो नि 3 3 9 हुन्छ। अब रुट 2 को स्क्वायर हुने बित्तिकै के हुन्छ यहाँ ट्रु हुन्छ। 3 रुट 2 को स्क्वायर छ नि यहाँ यस्तो यी भनेको 3 को पनि स्क्वायर हो 3 3 कति हुन्छ 3 3 जा 9 हुन्छ। रुट 2 को स्क्वायर हुने बित्तिकै रुटले 2 क्यान्सल हुन्छ इन्टु 2 बाँकी बस्छ। कति बाँकी बस्यो 18 आयो यहाँ 9 दुना 18 हुन्छ। यस्तो बुझ्नु पर्यो सबैमा। यहाँ 3 को पनि रुट भए भए चाहिँ के हुन्थ्यो 3 मात्रै हुन्थ्यो। तर 3 को रुट छैन नि त नभएपछि त्यो त पावरफुल हो। 3 को स्क्वायर हुँदाखेरि त 3 3 9 भएन र। त्यो बुझ्नुस् है त्यसरी 3 3 जा 9 भयो। अब फेरि यसलाई सेम सार्ने केही पनि गर्नु पर्दैन। 10 बाट 5 गर्दा कति 5 हैन आउँछ नि यस्तो गर्नलाई। माइनस को माइनस त्यसलाई पनि सेम सार्नुस्। 6 बाट 5 गर्दा 1 हैन फेरि माथि पनि सेम सार्नुस्। अब 15 छ 18 छ 15 र कति छ 18 छ 9 दुना 18 हुन्छ। 18 बाट 15 गर्दा कति हुन्छ 3 हुन्छ -3 हुन्छ। यहाँ चाहिँ -3 किन -3 भयो 9 दुना 18 हुन्छ नि। 18 भनेको ठुलो अङ्कको अगाडि चिन्ह के छ माइनस छ। ठुलो अङ्कको अगाडि चिन्ह के छ माइनस छ। यो ठुलो अङ्क हो नि त 9 दुना 18 9 2 जा 18 18 को अगाडिको चिन्ह माइनस भयो हुनाले माइनस लेख्ने। 18 बाट 15 गर्दा 18 बाट 15 गर्दा 3 हुन्छ 3 भयो। यो गाह्रो भएन यहाँसम्म ठिकै होला कि कुरो बुझ्नु भएन बुझेको हुनुपर्छ है कुरो चाहिँ। अब यसलाई फेरि सेम सार्ने 7 रुट 30 माइनस 7 रुट 15 बाई 5 माइनस त्यसलाई पनि सेम सार्ने 2 रुट 30 माइनस 2 रुट 25 सेम सारिरहेको है मैले। अब माइनस माइनस के हुन्छ यहाँ माइनस माइनस यहाँ प्लस आउँछ बिचमा। अब यस्तो हुन्छ यहाँ 3 रुट 30 माइनस 9 रुट 4 आयो बाई 3 भयो। गुणन गर्ने माइनस माइनस के भयो बिचमा अब प्लस आयो। यहाँसम्म मात्रै बुझ्नुस् माइनस माइनस के आयो अब यसमा केही पनि गरे हैन। यो सेम सार्या यो पनि सेम सार्या। यहाँको माइनस माइनस के भएको प्लस भएको साइन चेन्ज हुन्छ माइनस माइनस प्लस हुन्छ गुणन गर्दा। यो सेम सारेको त्यो पनि सेम सार्यो माइनस हट्यो सेम सार्यो केही पनि गरिएन। अब तीनटेको एलसिएम लिने तीनटेले के गर्ने ड्याङड्याङै एलसिएम लिने। अब यी तीनटे एउटै बनाउने। अब अङ्क मात्र भयो नि त अब रुट हटाउनु पर्दैन अङ्कै अङ्क भयो। एलसिएम लिँदा कति आउँछ 5 एकाने 5 5 3 15 आयो। यहाँ कति आयो 15 आयो 5 3 कति आयो 15 आयो। गाह्रो छैन नि। फेरि मैले भने है 5 एकान 5 5 3 15 आयो त्यहाँ। अब 15 आएपछि के गर्ने अब एलसिएम लिने काम गर्ने। माथिको यो सेम सार्ने त्यही त गरेछ नि सिस्टममा हेर्ने। अब 7 रुट 15 अब तलकोलाई क्यान्सल गर्दा कतिपल्ट जान्छ 5 3 15 जान्छ हो। 5 3 15 हुँदैन के हुँदैन हुन्छ। 5 3 जा 15 हुन्छ भने यहाँ इन्टु के हुन्छ 3 हुन्छ। 5 3 जा 15 3 कहाँ गयो माथि गयो। अब 3 बाँकी बस्यो नि त 3 माथि गएर गुणाउनु भयो। फेरि माइनसको माइनस 1 छ यहाँ जाँदै जाँदैन। अब 15 कहाँ जाँदो रहेछ सिधै माथि जाँदो रहेछ। 15 कहाँ जाँदो रहेछ सिधै माथि जाँदो रहेछ। अब यसलाई पनि लेख्ने अनि 15 माथि लाने 2 रुट 30 माइनस 2 रुट 25 यहाँ 15 गए। किन 1 ले 15 लाई काट्दै काट्दैन त्यसैले 15 सिधै माथि गयो। प्लसको प्लस 3 ले कतिपल्ट जान्छ 15 लाई 3 5 जा 15 5 पल्ट जान्छ 3 5 15 5 ल र माथि गुणन गरिदिने। फेरि त्यहाँ पनि त्यही सार्ने 3 रुट 30 माइनस 9 रुट 4 इन्टु 5 5 चाहिँ कसरी भयो 3 5 15 5 त्यहाँ गयो। यो 15 लाई अलि माझामा लेखौँ। अब
सक्नुहुन्छ? यो एलसिएम लिन सिकिसकेको छ। तिनटै घरलाई हामीले के बनाएको? एउटै बनाएको। एउटै बनाउँदा एलसिएम लिने, एलसिएम लिँदा यसको हरलाई क्यान्सल गर्ने, जति माइ हुन्छ माथिल्लो गुणन गर्ने, यसलाई क्यान्सल हुँदैन त्यही गरेर बस्यो। यसले 3 ले 5 पल्ट क्यान्सल हुन्छ, 5 माथि गरेर बस्यो। अरू केही पनि गरेको छैन हामीले। फेरि बुझाएँ, 5 3 15 हुन्छ, 3 माथि गरेर बस्यो। 1 ले 15 लाई काट्दैन, 15 माथि गरेर बस्यो। 3 ले 15 लाई 3 5 15, 3 5 जा 15 हुन्छ, 5 माथि गरेर बस्यो। केही पनि गरेको छैन। यो त 10 पल्ट सिकाइसकेको छ, बुझ्नुपर्छ 10 पल्ट है। धेरै पल्ट भइसक्यो यो गराएको मैले। अब 3 ले भित्र के गर्ने? गुणन गर्ने। 3 ले भित्र गुणन गर्न आउँछ, गर्ने। अब कति हुन्छ हेर्ने। अब किन भएछ? अब ठिक छ। बोर्ड अलिकति भाङ्यो होइन, त्यस्तो होइन। यहाँ सिधा हाम्रो नि हाम्रो अलिकति भाङ्यो छ। ठिक छ, ओके ओके। नमस्कार। आज पनि म क्लासमा उपस्थित भइसकेको छु। भाइ बहिनीहरूले कति पढ्नुभयो, के गर्नुभयो होइन, मलाई पनि थाहा छैन। अब 13 गतेबाट एक्जाम आइसकेको छ, फर्स्ट टर्म एक्जाम। मैले पढाएकोलाई मात्र प्रिपेयर गर्नु होला, अरूलाई गर्नु पर्दैन। त्यसैबाट नै तपाईँहरूको एक्जाममा आउनेछ। फर्स्ट टर्म एक्जाम 13 गतेबाट स्टार्ट हुन्छ, बिहान 8 बजीबाट है। त्यो चाहिँ घरमै स्टार्ट हुन्छ। तपाईँहरूले कपी यहाँ ल्याएर बुझाउनुपर्छ है। कपीमा लेख्ने र दसैँ बिदाभन्दा अगाडि ल्याएर मलाई कपी बुझाइदिनुपर्छ है। अब पढाइलाई मैले अलिकति सुरुवात गरेँ। हिजोको मैले म्याथलाई मेटेको छैन, किनकि हिजो गर्दा गर्दै भ्याइएन होइन। यो त बुझाइसकेको छ मैले, नबुझे पनि अहिले फेरि सल्लाह गरौँ होला। यो हामीले क्वेसन नम्बर 5 को यहाँसम्म पुगेको छ, यसलाई हामी फेरि रिपिट गर्छौँ है त। हेरौँ, यसमा यहाँसम्म त सजिलो छ, यो केही पनि गरेको छैन। यहाँबाट चाहिँ स्टार्ट गर्छु म, अनि फेरि बुझाउने काम गर्छु। 7 3 जा कति हुन्छ? 21 हुन्छ। रुट अन्डर 30 को 30 माइनस प्लस माइनस 7 3 जा 21, रुट 15 को रुट 15 हुन्छ। माइनस 15 को अगाडि प्लस रुका हुन्छ, माइनस प्लस माइनस हुन्छ। 15 दुना 30, 15 2 जा 30, रुट 30 को रुट 30 माइनस। अब यहाँको माइनस प्लस फेरिमा के हुन्छ? माइनस हुन्छ। 15 दुना कति हुन्छ? 30 हुन्छ। रुट 25 को रुट 25, यहाँसम्म बुझ्नुहुन्छ होला। माइनस माइनस प्लस माइनस 15 दुना 30 रुट 30। फेरि हेर्नुहोस्, यहाँ माइनस छ, यो 15 अगाडि आउँछ नि त होइन। ए सरी, माइनस माइनस यहाँ प्लस हुन्छ है। बुझ्नुहोस्, फेरि यहाँ माइनस माइनस के हुन्छ? यहाँ प्लस हुन्छ नि। किन थाहा छ? हिजो एउटा यही मिस्टेक भएको थियो अलिकति। माइनस माइनस हामीले प्लस गऱ्यौँ, गर्नु पर्थ्यो, तर हामीले के गर्यौँ? यहाँको माइनस हेऱ्यौँ अनि यहाँ 15 लाई हेरेछौँ क्या। 15 अगाडि आउँछ नि त। 15 अगाडि आउँदा के हुन्छ? प्लस माइनस 15 हुन्छ, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। 15 दुना 30 हुन्छ। रुट 25 को रुट 25 भयो है। यहाँ मिस्टेक भएको थियो हिजो एउटा, अलिकति लामो हुन लागेको थियो। 5 3 फेरि कति हुन्छ? यहाँ 15 हुन्छ। रुट 30 को रुट 30 माइनस प्लस फेरि के हुन्छ? माइनस हुन्छ। 9 5 जा 45, रुट 4 को रुट 4 हुन्छ है। यहाँसम्म यो लाइन बुझाउँछु म एकपल्ट फेरि है। वास्तवमा गर्नुपर्ने चाहिँ हामीले 3 लाई अगाडि ल्याएर 15 लाई अगाडि ल्याएर गऱ्यो भने भुल्दैन क्या मान्छे। पछाडि भयो भने चाहिँ भुल्ने चान्स बढी हुन्छ है। यसलाई अगाडि ल्याएर गर्नुपर्छ। मैले चाहिँ अब अलिक चाँडो गर्न खोजेँ हो। 3 लाई अगाडि ल्याएर गर्नुपर्ने हुन्छ गुणन, 15 लाई पनि अगाडि ल्याएर गुणन गर्नुपर्ने हुन्छ, र 5 लाई पनि यो अगाडि राखेर गुणन गऱ्यो भने चाहिँ भुलिँदैन क्या। साइन भुलिँदैन। साइन भुल्यो भने मिस्टेक भइहाल्छ। साइन भुल्यो भने के हुन्छ? मिस्टेक भइहाल्छ है। अब यता 3 छ भनेर सम्झौँ। 7 3 21, यो सेम सारे प्लस चाहिँ यहाँ लुकेको, प्लस माइनस माइनस 7 3 21, रुट 15 लाई त्यही सारे हो कि न। फेरि यहाँ माइनस प्लस माइनस हुन्छ। 15 दुना 30 हुन्छ। रुट 30 को रुट 30 हुन्छ। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। हिजो चाहिँ हामीले माइनस अनि यताको 15 लाई हेरेछौँ क्या। माइनस प्लस माइनस गरेर चाहिँ मिस्टेक भएको थियो है। यो लाइनदेखि यता दुईवटा मिस्टेक भएको थियो। किन? हामीले साइन चेन्ज गर्दा मिस्टेक गर्ने बित्तिकै मिस्टेक हुन्छ। क्लासमा त यहाँ मेरो माइन्ड मात्रै हुन्छ, विद्यार्थीको माइन्ड यो जुम क्लासमा हुँदैन। किन थाहा छ?
विद्यार्थीलाई डाइरेक्ट बोल्न लाग्यो भने यो रेकर्ड पनि पठाउनु पर्ने हुन्छ विद्यार्थीलाई तनाव भएर अब रेकर्ड पनि पठाउनु पर्ने प्लस मैले पनि बुझाउनु पर्ने गर्दाखेरि चाहिँ के गाह्रो हुन्छ भन्दा विद्यार्थी भाइ बहिनी भयो पो सर यहाँ माइनस छ यहाँ माइनस प्लस हुन्छ भन्थ्यो अब मैले यता नहेरिकन के हेरेछु माइनस प्लस माइनस 15 दुना 30 रुट 25 गरेको थिएँ हिजो हेर्नु भएको थियो होला किन त्यो गरियो भन्दाखेरि मेरो माइन्ड मात्रै चल्छ यहाँ कहिलेकाहीँ एउटा मात्र साइन मिस्टेक हुने बित्तिकै के हुन्छ एन्सर आउँदैन के त्यसैले हामीले जुम क्लास इफेक्टिभ नभए पनि बाध्यताले गर्नु परेको छ किनकि हिजो पनि 1200लाई कोरोना लगाइरहेछ कलेजले पैसा उठाउनको लागि कलेज चलाएको छ 1 हप्ताको लागि जम्मा 1 हप्ताको लागि 7 दिनलाई कलेज स्कुल चलाएको भर्खर काठमाडौँ भ्यालीहरूले किन चलाएको थाहा छ पेमेन्ट उठाउनको लागि तलब दिनु पर्यो भाडा तिर्नु पर्यो नि अनि 1 हप्ता चलाइदिएर कोरोना सारिदिने घरतिर पठाइदिने अब त्यो राम्रो होइन लगभग ठुला बोर्डिङहरूले कलेजहरूले चाहिँ चलाएको छैन तिहार पछि चल्छ तर हाम्रो चाहिँ कार्तिक 4 गतेबाट जसरी पनि चल्छ डिस्टेन्स मेन्टेन गरेर है यो बुझ्नु होला अब यहाँ पनि के छ अरे माइनस प्लस माइनस 15 दुना 30 रुट 30 को 30 माइनस माइनस प्लस 15 दुना 30 रुट 25 को 25 फेरि यहाँ प्लस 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 5 3 15 रुट 30 को 30 फेरि प्लस माइनस माइनस 5 9 जा 45 रुट 4 को रुट 4 यो गाह्रो छैन साइन चेन्ज गरे हो खासै केही पनि गरेको छैन साइन चेन्ज र अङ्कलाई गुणन मात्रै गरेको छ है यहाँ केही पनि गरेको छैन अब डिभाइडेड 15 को 15 सार्ने यहाँ त्यही सार्ने हो यो खासै गाह्रो छैन है गाह्रो छ भने भन्नुहोस् अब यसलाई मैले यता मिटेर गर्छु यता हेर्नु होला यो कहाँ गरेँ मैले अब यसलाई ल र यता यता हेर्नुहोस् है अब इज इक्वल टु अब हामीले के बुझ्न आवश्यक छ यहाँ रुट 30 कतिवटा छ हेर्नु एउटा रुट 30 अर्को रुट 30 अर्को रुट 30 तीनटा रुट 30 चाहिँ हेर्नुहोस् है मैले गोलो लगाइदिएँ एउटा रुट 30 अर्को रुट 30 अर्को रुट 30 भएको तीनटा अङ्क रहेछ रुट 30 भएको कतिवटा अङ्क तीनटा अङ्क रहेछ हो तीनटा अङ्कलाई जोड घटाउ गर्न मिल्छ पहिला एकै ठाउँमा राख्दिएँ मैले 21 रुट 30 माइनस 30 रुट 30 हो क्या नि यहाँ हेर्नुहोस् है 21 रुट 30 30 रुट 30 प्लस 15 रुट 30 प्लस 15 रुट 30 रुट 30 जतिलाई हामीले एकै ठाउँमा राख्यौँ है अब के बाँकी छ हेर्ने यहाँ माइनस 21 रुट 15 बाँकी छ माइनस 21 रुट कति छ 15 बाँकी छ त्यसपछिबाट प्लस 30 रुट 25 छ प्लस 30 रुट 25 भनेको 5 को स्क्वायर हो कि हैन 5 को स्क्वायर गर्दै मैले सिधै 25 भनेको 5 5 25 हो 5 स्क्वायर भयो यो गइसक्यो यहाँ आइसक्यो माइनस 45 रुट 4 माइनस 45 रुट 4 भनेको कतिको स्क्वायर हो 2 को स्क्वायर हो कि न 4 भनेको 2 स्क्वायर हो 25 भनेको 5 स्क्वायर हो किन रुट हटाउनको लागि त्यसो गरे है डिभाइडेड कति हुन्छ 15 त्यही सार्ने यसलाई केही पनि गरे हैन एउटा दुईटा तीनटालाई अगाडि ल्याएर लेख्यौं एउटै भावनाले त्यसलाई जोड घटाउ गर्नको लागि माइनस 21 रुट 5 15 लाई यहाँ लेख्यौं प्लस 30 रुट 25 लाई 35 स्क्वायर गर्नु 25 भनेको 5 5 25 5 स्क्वायर हो माइनस 45 को 45 सार्यौं 4 लाई 2 दुना 4 हुन्छ 2 स्क्वायर गर्यौं यो गाह्रो छैन है 4 लाई 2 स्क्वायर गर्यौं है अब हेर्नुस् के हुन्छ अब तपाईले के बुझ्न आवश्यक छ भने यो तीनटा 21 30 15 क्याल्कुलेटर थिच्ने है पहिला 21 लेख्ने माइनस 30 लेख्ने क्याल्कुलेटरमा मैले भने फेरि क्याल्कुलेटर अथवा मोबाइलमा क्याल्कुलेटर हुन्छ थिच्नुस् पहिला 21 थिच्नुस् क्लियर पहिला 21 थिच्नुस् क्याल्कुलेटरमा माइनस 30 गर्नुस् क्याल्कुलेटरमा के गर्नुस् रे पहिला क्याल्कुलेटरमा जानुस् 21 टाइप गर्नुस् माइनस थिच्नुस् 30 थिच्नुस् प्लस थिच्नुस् 15 थिच्नुस् ओके थिच्न सक्नुहुन्छ
थिच्दाखेरि 6 देखाउँछ। क्याल्कुलेटर यो त सामान्य कुरा है, नत्र भने तरकारी बेच्दा कसरी बेच्नुहुन्छ तपाईँले? पसल थाप्नुभयो, तरकारी बेच्नु पर्यो, तपाईँले के गर्नुभयो? 21 रुपियाँको भ्यान्टा बेच्नुभयो, 15 रुपियाँको के बेच्नुभयो? फर्सी बेच्नुभयो, हो नि? बेच्दाखेरि तपाईँलाई यति बेच्नुभयो भने तपाईँलाई अब के गर्यो? त्यो मान्छेले 30 रुपियाँ पैसा दियो, 30 रुपियाँ पैसा दियो भने तपाईँलाई कति पुगेन? अझै 6 रुपियाँ पुगेन, 6 रुपियाँ माग्नु पर्यो। उसैले जोडेर 30 रुपियाँ दियो भने तपाईँ पुगेन नि। अनि तपाईँलाई सामान्य कुरा, सागसब्जी किन्दा होस्, तरकारी किन्दा होस्, केही किन्दा हिसाब किताब आएन छ भने यो पनि आउँदैन। गोलमाल हो नि जिन्दगी है, जिन्दगी के हुन्छ? गोलमाल हुन्छ है। यहाँ यसरी बुझ्ने, हामी आफैले मुखले गर्दा 20 र 10 30 5 35 1ले 36 प्लस जोड्ने पहिला 36 बाट 30 गर्दा कति हुन्छ? 6 हुन्छ भनेर बुझ्ने है। क्लियर? अङ्क जतिको चाहिँ के हुँदो रहेछ यहाँ? यो 3टा अङ्क जोड्दाखेरि के आउँदो रहेछ? 6 आउँदो रहेछ। 3टा अङ्क जोड्दा के आउँदो रहेछ? 6 आउँदो रहेछ, 6 आउँदो रहेछ। अब 3टेको रुट 30 चाहिँ सार्दिने, सेम सार्दिने यहाँ। यो 3टे फाइनल हो। भित्रको रुट 30 चाहिँ त्यसलाई एउटै सार्दिने, 3टैलाई एउटै बनाउने, एउटै हुन्छ यसमा जोड घटाउमा। जोड घटाउमा 3टैलाई एउटै हुन्छ। गुणान गर्दा चाहिँ के हुन्छ? फेरि यसको पावर क्यू हुन्छ है। अहिले गुणानको कुरो छैन, यहाँ जोड घटाउको कुरो छ है। -21 रुट 50 लाई सेम सार्दिने हो, प्लस 30 को 30 स्क्वायर रुट क्यान्सिल इन्टु 5 बाहिर आयो 5 -45 स्क्वायर रुट क्यान्सिल इन्टु 2 बाहिर आयो। ल जा यस्तो भयो। डिभाइडेड कति? 15। यो 15 नम्बर यो क्वेसन तपाईँको कहिलेकाहीँ 5 नम्बरको पनि सोधिदिन सक्छ है। 4 र 5 नम्बरको यो लङ क्वेसन हो यो, तर सजिलो छ। यहाँसम्म आयो। अब हेर्नुहोस् 6 रुट 30 -21 रुट 15 प्लस 30 ले 5 गुणन गर्दा कति हुन्छ? 150 हुन्छ। माइनस 45 दुना कति हुन्छ? 90 हुन्छ। यो चाहिँ गुणन गर्ने आफैले है। 150 माइनस 90 हो। डिभाइडेड 15। अब 6 रुट 30 तिर राखिदिने, 21 रुट 15 तिर राखिदिने हो। हेर्ने अब यहाँ 150 बाट 90 घट्दा कति हुन्छ? क्याल्कुलेटर थिच्न आउँछ नि। 150 थिच्नुहोस् माइनस 90 थिच्नुहोस्, 140 हुन्छ होला। किनभने 100 कति हुन्छ पहे? 90 100 भयो भनेपछि म आफै गरिदिन्छु है। 0 9 10 11 12 13 14 15 60 हुँदो रहेछ है। 60 हुँदो रहेछ। क्याल्कुलेटर थिच्ने, मैले मुखले गराएँ, क्याल्कुलेटर छैन मसँग है। 60 भयो। डिभाइडेड कति? 15। डिभाइडेड कति भयो? 15 भयो। अब यहाँसम्म नबुझ्ने कोही छ? यहाँसम्म नबुझ्ने? यो एकदम सजिलो छ, यहाँसम्म चाहिँ बुझ्नुपर्छ। अब कसले बुझ्नु भएन यहाँसम्म? यहाँसम्म हेर्नुहोस्। अब यहाँ कमन के आउँछ? 3टेबाट कमन लिने। 3टेबाट के लिने? कमन लिएर हेर्ने। अब यहाँ 6 छ, यहाँ 21 छ, यहाँ 60 छ। 2ले जान्छ कि जाँदैन? एकपल्ट 2ले ट्राई गरेर हेर्ने। 2ले जान्छ, 2 3 छ, 2ले 21 जाँदैन। 21लाई 2ले भाग जान्छ, हेर्ने क्याल्कुलेटरबाट पोइन्टमा आउँछ, जाँदैन। 3ले जान्छ जाँदैन हेर्ने। 3ले एकपल्ट क्याल्कुलेटरमा ट्राई गर्ने। 6 राखेर हेर्ने, डिभाइडेड 3 राख्ने, 21 राख्ने, डिभाइडेड 3 राख्ने, 60 राख्ने, डिभाइडेड 3 राख्ने। यो गर्दाखेरि कमा पोइन्टमा आएन भने मात्रै कमा लिने मिल्यो है। पोइन्टमा आएन भने मात्रै कमा लिने मिल्यो। 3 दुना 6, 3 7 21। क्याल्कुलेटरमा यो आउँछ 20। क्याल्कुलेटर थिच्नुहोस्, यो आउँछ। 6 बाट डिभाइडेड 3 गर्नुहोस् 2 आयो, 21 बाट डिभाइडेड 3 गर्नुहोस् 7 आयो, 60 बाट डिभाइडेड 3 गर्नुहोस् 20 आउँछ। अब 3 चाहिँ के लिने मिल्दो रहेछ? कमन लिने मिल्दो रहेछ। 2 चाहिँ किन मिलेन? 2ले 21 लाई जाँदैन, त्यसैले मिलेन। 60 लाई पनि जान्छ, 6 लाई पनि जान्छ, 21 लाई जाँदैन। 3टेलाई कमन जाने लिने। अब 3टेलाई कमन जाने 3 ले रहेछ। 3 ले जाँदा कति भयो? 3 दुना 6 रुट 30 को 30 माइनस 3 7 21 रुट 15 को 15 प्लस 3 20 60
20 पल्ट गयो 3 ले 20 3 60 डिवाइडेड 15 अब 3 ले कति पल्ट गयो 15 लाई 3 पंचे 15 यस्तोमा क्यान्सल हुन्छ 3 पंचे कति भयो 15 भयो यहाँ 1 लुकेको हुन्छ है 1/5 के आयो अब 1/5 2 रूट 30 माइनस 7 रूट 15 प्लस 20 यति नै आन्सर हो यो लामो छ हेर्नुस् तर लामो छ तर सजिलो छ लामो भए पनि के छ यो सजिलो छ यो लङ क्वेशन हो यो भने जस्तो सजिलो हुँदैन यति गर्दाखेरि 4 नम्बर र 5 नम्बर आउनु म्याथमा एकदम ठुलो कुरो हो तर बुझ्नु पर्छ अलिकति मिस्टेक भयो नि गयो फेरि ध्यान दिएर पढ्नुपर्छ हेर्नुस् है अब यहाँबाट मैले एकपल्ट लुहादे विद्यार्थीले पनि एकपल्ट ध्यान दिएर सुन्ने अनि म तपाईलाई क्वेशन सोध्छु है एकदम के रे ट्यालेन्ट भएर सुन्ने है अब यहाँ हेर्ने यो क्वेशन हो 7 रूट 3 डिवाइडेड रूट 20 रूट 10 प्लस रूट 5 माइनस 2 रूट 5 डिवाइडेड रूट 6 प्लस रूट 5 माइनस 3 रूट 2 डिवाइडेड रूट 15 प्लस 3 रूट 2 क्वेशन हो यो अब यो क्वेशनमा कुनै पनि कमन कहीँ पनि नआउने हुनाले यहाँ पनि कमन आउँदैन रूट 10 प्लस रूट 5 कमन छैन रूट 6 छ यहाँ पनि यता पनि छैन यता पनि छैन कहीँ कमन आउँदैन कमन नआएपछि के गर्ने यहाँ a प्लस b छ भने a माइनस b लिने यहाँ a प्लस b छ भने a माइनस b लिने यहाँ a प्लस b छ भने a माइनस b लिने क्लियर a प्लस b छ भने a माइनस b लिने किन a प्लस b a माइनस b हो भने a स्क्वायर माइनस b स्क्वायर फर्मुलामा जान्छ त्यसको लागि है अब लिँदाखेरि के हुन्छ रूट 10 प्लस रूट 5 को a प्लस b छ भने a प्लस b छ भने a माइनस b लिने ए रूट 6 प्लस रूट 5 छ भने रूट 6 माइनस रूट 5 लिने रूट 15 प्लस 3 रूट 2 छ भने रूट 15 माइनस 3 रूट 2 लिने त्यो लिएपछि तल पनि लिने माथि पनि लिने दुवैतिर बराबर गर्नुपर्छ भनेर पढाएको छु मैले एकतिर मात्रै राख्न पाइँदैन दुवैतिर राखेको यहाँ पनि राख्यो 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 क्लियर तल अब यसलाई गुणन गरेछ केही पनि गरे नि 7 को 7 राख्यो यहाँ भित्र अंक छैन 7 राख्यो 10 3 30 प्लस माइनस माइनस 7 को 7 राख्यो 3 पंचे 15 तल के गरे a प्लस b a माइनस b लाई a स्क्वायर माइनस b स्क्वायर गरे केही पनि गरे हैन है माइनस को माइनस फेरि 2 ले 2 नि लेख्ने भित्र को रुट लाई एक ठाउँमा लेख्दिनी 5 6 30 प्लस माइनस माइनस 2 को 2 5 पंचे 25 तलको लाई a प्लस b a माइनस b लाई a स्क्वायर माइनस b स्क्वायर गर्ने केही गरे हैन माइनस को माइनस 3 को 3 15 दुना 30 प्लस माइनस माइनस 3 3 9 3 3 जा 9 2 2 जा 4 केही गरे हैन a प्लस b a माइनस b लाई a स्क्वायर माइनस b स्क्वायर गरेछ केही पनि गरेछ छैन यहाँसम्म हेर्ने अब तल फेरि ध्यान दिने यसलाई सेम सारेछ स्क्वायरले रुट क्यान्सल 10 स्क्वायरले रुट क्यान्सल 5 माइनस को माइनस यसलाई सेम सारे रुटले 2 क्यान्सल 6 को 6 माइनस को माइनस रुटले 2 क्यान्सल 5 को 5 माइनस को माइनस माथिको सेम सारे तलको रुटले 2 क्यान्सल 15 माइनस को माइनस अब 3 मा रुट नभए हुनाले के गर्ने 3 स्क्वायर भनेको कति हो 3 3 9 हो किन 3 स्क्वायर भनेको 3 3 9 हो रुट 2 ले रुटले के क्यान्सल 2 क्यान्सल यहाँ चाहिँ क्यान्सल गर्न मिल्दैन 3 को नि बाँकी छ नि त त्यसैले यहाँ चाहिँ थाहा पाउने आफै लेख्ने रुटले 2 क्यान्सल हुन्छ 2 बाँकी आफै थाहा पाउने यस्ता कुराहरु है माथिको सेम सारे 10 बाट 5 गर्दा 5 हुन्छ थाहा छ माथिको सेम सारे 6 बाट 5 गर्दा 1 हुन्छ घटाउने माइनस को माइनस माथिको सेम सारेको छ है 15 को 15 भयो 9 दुना कति भयो 18 भयो 18 बाट 15 गर्दा कति हुन्छ माइनस 3 हुन्छ माइनस 18 बाट प्लस 15 गर्दाखेरि माइनस 3 हुन्छ क्याल्कुलेटर थिचेर हेर्ने क्याल्कुलेटर थिचेर हेर्ने यहाँ माइनस 18 छ नि त 9 दुना 18 अनि यताको प्लस 15 हो नि त लुक्या हुन्छ यहाँ प्लस 15 क्याल्कुलेटर थिच्ने माइनस 3 देखाउँछ माइनस 3 नै देखाउँछ क्याल्कुलेटर थिच्दा क्याल्कुलेटर छैन भने मोबाइल थिच्ने मोबाइलमा क्याल्कुलेटर हुन्छ है यहाँ माइनस 3 के एरिया आएछ माइनस 9 दुना 18 माइनस 18 प्लस 15 घटाउँदाखेरि माइनस 3 आउँछ क्याल्कुलेटर थिच्ने ल जा यो सेम सारा यति यो पनि सेम सारे यहाँ के गरे माइनस माइनस प्लस गरे अरु सेम सारे यहाँ केही गरे हैन माइनस माइनस प्लस गरेर सेम सारे छ है यसमा नि केही गरे छैन यसमा पनि केही गरे छैन यसमा चाहिँ माइनस माइनस के हुन्छ साइन चेन्ज गर्दा प्लस हुन्छ यो सेम सारे माइनस हट्यो माइनस माइनस प्लस भयो अरु सेम सारे है अब तल हेर्ने एलसीएम लिएको छ अब यहाँ अंकको एलसीएम लिँदाखेरि के हुन्छ 5 एकान 5 5 3 15 हुन्छ अंकको एलसीएम लिँदा के हुन्छ अंकलाई गुणन गर्ने हो यदि उस्तै अंक छ भने एउटै अंक आउँछ जस्तै यस्तो छ भने के आउँछ
1/4 + 2/4 छ भने चाहिँ के आउँछ फेरि एउटा 4 मात्रै आउँछ अनि दुईटैलाई जोड्न मिल्यो माथिको केही गर्नु पर्दैन यस्तो अवस्थामा तर यस्तो सजिलो यहाँ छैन यहाँ चाहिँ गुणन गर्नुपर्छ 5 एकान 5 5 तिना 15 आयो बुझ्यो 15 आएपछि माथिकोलाई सेम सार्ने अङ्कले यसलाई भाग गर्ने 5 तिना 15 हुन्छ नि 3 माथि लर लेख्ने माइनसको माइनस यसलाई सेम सार्ने हो 1 ले 15 लाई भाग जाँदैन भने 15 लर माथि लेख्ने 1 ले 15 लाई भाग जाँदैन भने 15 लर माथि लेख्ने प्लसको प्लस त्यसलाई सेम सार्ने 3 ले फेरि यसलाई भाग गर्ने 3 पंचे 3 5 जा 15 हुन्छ 5 माथि लर गुणन गर्ने यी 5 माथि लर गुणन गर्यो केही पनि गरे हैन सजिलो छ के बुझ्यो भने एकदम पानी यहाँ के छ अब गुणन अब यहाँ के गर्ने गुणन गर्ने 7 तिना 21 √30 को 30 माइनस प्लस माइनस 7 तिना 21 √15 को 15 माइनस प्लस माइनस 15 दुना 30 √30 को 30 माइनस माइनस प्लस 15 दुना 30 √25 को 25 प्लस माइनस कहाँ पुग्यो फेरि एकछिन है प्लस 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 5 तिना 15 √30 को 30 प्लस माइनस माइनस 9 5 जा 45 √4 को √4 गुणन गर्ने भित्र साइन माइनस छ भने साइन चेन्ज हुन्छ भित्रको प्लस छ भने केही पनि हुँदैन यति मात्र बुझ्ने माइनस छ भने भित्र के हुन्छ साइन चेन्ज हुन्छ प्लस छ भने माइनस हुन्छ माइनस छ भने प्लस हुन्छ यदि बाहिर माइनस छ भने प्लस छ भने साइन चेन्ज हुँदैन यसमा हेर्नुहोस् है त अब हो कि नै प्लस प्लस छ साइन चेन्ज भएन प्लसै भयो 7 तिना 21 √30 अब यहाँ पनि बाहिर प्लसै छ नि लुकेको प्लस भइसक्यो यो माइनसै सार्दिने हो 7 तिना 21 √25 के √15 यहाँ माइनस भयो भने अब साइन चेन्ज भयो बाहिर माइनस छ माइनस हुने बित्तिकै भित्रको सबै साइन चेन्ज हुन्छ माइनस छ भने यहाँ माइनस छ हैन यहाँ भित्र प्लस लुकेको छ नि यो माइनस हुन्छ अब यी माइनसै भएको छ 15 दुना 30 √30 यहाँ माइनस छ अब यो प्लस हुन्छ किनकि माइनसले के गर्छ भित्रलाई चेन्ज गर्छ भनेको छ मैले माइनस माइनस प्लस भयो 15 दुना 30 भयो त्यो त्यही सारे प्लस छ साइन चेन्ज हुँदैन अब यहाँ प्लस भयो भने साइन चेन्ज केही पनि हुँदैन भित्रको जे छ त्यही हुन्छ यहाँ प्लस लुकेको छ प्लसै छ यहाँ माइनस लुकेको छ माइनसै छ माइनस बाहिर छ भने मात्रै साइन चेन्ज हुन्छ नत्र हुँदैन है तलको सेम सारे क्लियर यहाँसम्म अब हेर्नुहोस् यहाँ पनि √30 छ यहाँ पनि √30 छ यहाँ पनि √30 छ भने एउटै भाजतीको जोड घटाउ हुन्छ एउटै छ √30 छ एकै ठाउँमा राख्दिने अनि तीनटै आइसक्यो माथि एकै ठाउँमा आए -21 √15 लाई यहाँ सारियो प्लस 30 √25 लाई यहाँ लेख्यो 25 लाई चाहिँ के गरियो 5 स्क्वायर गरियो 5 5 25 हैन 5 5 25 हैन हो यहाँ 5 स्क्वायर गरियो -45 √4 लाई के गरियो 2 स्क्वायर गरियो 2 दुना 4 हो नि किन गर्या रुट हटाउनको लागि स्क्वायर भइसक्यो रुट हट्छ रुट हटाउने खोज्ने हो क्या जहाँ पनि अब यहाँ हेर्ने यो तीनटा घटाउँदा कति हुन्छ 21 -30 + 15 घटाउँदा 6 हुन्छ √30 को एउटै लेखिदिने √30 माइनसको माइनस यसलाई सेम सारे रुटले 2 क्यान्सल 30 × 5 बाँकी -45 रुटले 2 क्यान्सल स्क्वायर क्यान्सल 2 बाहिर आयो बाहिर 2 लेख्ने यो सेम सारे 5 3 15 150 हुन्छ यो गुणन गर्दा 45 दुना 90 हुन्छ यो गुणन गर्दा यो सेम सारे यो पनि सेम सारे यो पनि सेम सारे 150 बाट 90 घटाउँदा कति हुन्छ 60 हुन्छ ठुलो अङ्क अगाडि चिन्ह प्लस भएर प्लस भयो 150 बाट 90 घटाउने 60 भयो अब तीनटैबाट कमन कति आउँदो रहेछ 3 दुना 6 21 लाई 3 ले जान्छ 3 7 21 2 ले जाँदैन 21 लाई किन 21 लाई 2 ले जाँदैन पोइन्टमा आउँछ हेर्ने 2 एकान 2 हो अनि 10 भयो 2 पंचे हैन 2 ले 2 10 भयो अझै पोइन्ट 1 मा आइबस्यो पोइन्ट 5 आउँछ मिलेन पोइन्टमा आउनु हुँदैन पोइन्टमा आयो भने मिल्दैन त्यसैले 2 ले गर्दा भएन 3 ले गरेर हेरे है अब हेर्नुस् यहाँ 3 ले जाँदाखेरि 3 दुना 3 2 जा 6 √30 को त्यही 3 7 जा 21 √15 त्यही 3 20 जा 60 सक्यो तलको 15 को 15 अनि 15 लाई कतिले काट्छ 3 5 15 क्यान्सल भयो अनि यहाँ 1 लुकेको हुन्छ 1/5 गर्दिने यो 5 तल झर्छ यो सेम सार्दिने सेम सारे चाहिँ आन्सर आयो यसलाई सार्नुस् यो फाइनल भयो अब एउटा लङ क्वेशन जहिले पनि परीक्षामा सोध्ने इंग्लिश मिडियम र नेपाली मिडियमको दुईटै बुकमा भएको एउटा क्वेशन सल्भ गर्छु त्यो धेरै ध्यान दिएर बुझ्ने हो तपाईहरुले है यो सारिहाल्नुस् अनि अर्को क्वेशनमा जान्छ
तपाईँले मलाई सोध्ने क्वेसन सोध्ने क्वेसन अब बुझ्न त अलिअलि बुझ्नुभयो होला है अब के बुझ्नुभयो मलाई नि के थाहा हेलो स्टुडेन्ट भन्नुहोस् त हेलो भन त के बुझिएन सर छ नि भोलि छ नि यसको के अरे प्लस माइनसहरूको त्यो खाता नम्बर म कसैसँग कुरा गरेर त्यहाँ हेलो हेलो अहिले खाता नम्बर कुरा नगर भन्दा होइन सर छ नि भोलि चाहिँ के अरे छुट्टै एउटा भिडियोमा के जस्ट प्लस माइनसहरू त्यो क्यान्सल गर्नुपर्ने के गर्नुपर्ने रहेछ ए तिमीहरूलाई प्लस माइनसको जोड घटाउ गुणन गर्न आउँदैन अहिलेसम्म त्यो त आउँछ तर यहाँ नमिल्ने लाजे मर्द भयो जिन्दगी यार सर त्यसको लागि भोलि भिडियो है यो 2-3 मा पढ्नुपर्ने कुरो यहाँ आएर भनिदिनुपर्छ बाबु तिमीहरूलाई अब म भोलि बनाएर हालिदिन्छु ल होइन सर भोलि भिडियो बनाउनु न यहाँ हस् बनाएर हालिदेऊला है सरको XY को चाहिँ एकचोटि मजाले सिकाइदिनु न एकचोटि कुन चाहिँ त्यो यस्तैबाट यो सिम्प्लिफाइमै सर अब XY हुन्छ नि त्यसकोबाट चाहिँ एकचोटि मजाले सर्टफटमा सिकाइदिनु त्यो चाहिँ अलिकति कन्फ्युजै हुन्छ क्या कुनमा भने तिमीले अझै भाषा बुझेन तिम्रो ल कुनमा भने त कन्फ्युज हुने त्यो XY बाट हुँदैन सर XY अनि 2Y हुन्छ नि त्यस्तैबाट अलिकति सिकाइदिन्न भनेको क्या सर ए छुट्टै सिकाउने क्वेसन छ होइन सर होइन यसमै सिकाइदिँदा केही फरक यसमा त यो दुईपल्ट बुझाइसकेँ म एउटा कुरो के भन्छु भने एउटा हामीले यो भिडियो बनाउन लागेका छौँ एउटा लङ क्वेसन गर्छौँ त्यहाँ बिस्तारै गरेर सक्छु म होइन अनि तिमीहरूलाई भोलि म बेसिक कुरा सिकाइदिउँला के एउटा लङ क्वेसन सकिँदैन नि त टाइम त पुग्दैन नि त यसमा है एउटा लङ क्वेसन पढाउँछु म हुन्छ एउटा लङ क्वेसन पढाउनै पर्छ क्या यो भिडियो त 3 एउटा यो परीक्षामा सधैँ सोध्ने 5 नम्बर क्वेसन पढाउँछु क्या म यो पछि भ्याइँदैन अहिले ओके सर है त अनि त्यसपछिबाट म तिमीलाई सिकाउला नआउने कुरो सबै जिरोबाट है ल मैले एकदम लङ क्वेसन एकदम महत्त्वपूर्ण क्वेसन सिकाउन लाएँ यो क्वेसन सधैँ परीक्षामा सोधेको छ एउटा क्वेसन भ्याउनुपर्छ आज यो 3टा भिडियो भइसक्यो हालेको छैन होइन आज यो भिडियो पढाइसकेर म भिडियो हालिदिन्छु अनि तिमीलाई सजिलो हुन्छ है यो धेरैपल्ट बुझायो होइन अब एउटा नयाँ खालको क्वेसन गर्छौँ हामी क्वेश्चन नंबर 4 and question number 6A and question number 6A यो नेपाली मिडियम को यो इंग्लिश मिडियम को बुक को है सेम क्वेश्चन छ उस्तै छ यो हेर्ने अब के छ यहाँ दुईटै क्वेश्चन उस्तै हो एउटै प्रकारको यदि भन्छ यदि भनेको इफ है इंग्लिश मिडियमबाट इफ 3 + √2 by 3 - √2 is equal to a plus b √2 इंग्लिश मिडियममा चाहिँ के दिएको छ थाहा छ 5 + √2 5 - √2 यसको ठाउँमा 5 दिएको छ यसको ठाउँमा 5 अरु सेम छ एउटै हो गर्ने तरिका है सेम मेथड सेम तरिका हो यो कुरो बुझ्नुहुन्छ नि त्यसैले उस्तै तरिका सेम मेथड हो यो है यो केही फरक छैन यहाँ इंग्लिश मिडियमलाई 5 दिएको छ नेपाली मिडियमलाई 3 दिएको छ एउटै हो यो सधैँ परीक्षामा सोध्छ यो हिसाब के सोध्छ सधैँ एक्जाममा सोध्छ है
भए ए र बी को के निकाल मान पत्ता लगाउनुहोस् भन्छ है। यो हो इंग्लिश मिडियमलाई फाइन्ड द भ्यालु अफ ए एन्ड बी भन्यो। फाइन्ड द भ्यालु अफ ए एन्ड बी भनेको मतलब ए र बी को मान यो बी है थे। यदि इफ 3 प्लस रूट 2 डिवाइडेड 3 माइनस रूट 2 इज इक्वल टू ए प्लस बी रूट 2 भए ए र बी को मान पत्ता लगाउनुहोस् फाइन्ड द भ्यालु अफ ए एन्ड बी भन्यो। यो गाह्रो छैन क्वेसन यस्तो हो म्याटर है। यो यस्ता खालका क्वेसन धेरै आउँछन् जमानादेखिबाट आउने अहिले पनि आउँछ है। यो चाहिँ यो हिसाब के आउँछ धेरैपल्ट सोध्छ यसलाई जिरो लेभलबाट बुझ्ने जिरो लेभलबाट बिस्तारै पढाउँछु यसलाई जिरो लेभलबाट बुझ्ने है तपाईहरुले असर पढाउँदै जान्छु म। सोलुसनतिर गए गिभन अथवा दिएको के छ दिएको छ 3 प्लस रूट 2 बाई 3 माइनस रूट 2 इज इक्वल टू ए प्लस बी रूट 2। यहाँ दिएको छ के दिएको छ 3 प्लस रूट 2 बाई 3 माइनस रूट 2 इज इक्वल टू ए प्लस बी रूट 2 छ। यसमा चाहिँ के गर्ने थाहा छ यस्तो खालको हिसाब आएछ भने यसलाई तलकोलाई प्लस माइनस बनाउने ए स्क्वायर माइनस बी स्क्वायर गरिदिने उतालाई जस्ताको तस्तै सार्दै लगेर लास्टमा के गर्ने कम्पेयर गर्ने तुलना गर्ने हो। लास्टमा के गर्ने तुलना गर्ने यसले योसँग ए भएको ठाउँमा एउटा छुट्टै अङ्क आउँछ बी रूट 2 भएको ठाउँमा छुट्टै अङ्क आउँछ अनि मान निक्लिन्छ। यस्तो अवस्थामा कसरी गर्ने रहेछ यसलाई यताकोलाई केही पनि नगर्ने जस्ताको तस्तै सार्दै लाने के भने मैले यताकोलाई केही पनि नगर्ने जस्ताको तस्तै सार्दै लाने यताकोलाई चाहिँ के गर्ने अनुपातीकरण गर्ने रेशनलाइजेसन गर्ने कसरी त भन्दा यहाँ ए माइनस बी छ भने ए प्लस बी गर्ने सेम सिस्टम क्या अरू हिसाबको जस्तै यहाँ ए माइनस बी थियो भने ए प्लस बी गर्ने किनकि रुट हटाउँदै लाने अनि आन्सर आउँछ। जस्तै दुईटा बराबर लेख्न पाइँदैन यहाँ बराबर लेख्यो भने यहाँ पनि बराबर हुन्छ यहाँ पनि हुन्छ त्यसैले यहाँ अर लेख्ने और 3 प्लस रूट 2 बाई 3 माइनस रूट 2 यो सेम सारेको। अब यहाँ 3 माइनस रूट 2 छ भने यहाँ के राख्ने यहाँ 3 प्लस रूट 2 राख्ने ए माइनस बी छ भने ए प्लस बी राख्ने ए प्लस बी छ भने ए माइनस बी राख्ने यहाँ ए माइनस बी भावनाले यहाँ चाहिँ ए प्लस बी राख्ने। अब माथि पनि राख्नु पर्यो दुईटा राख्दा त कोष्ट चिन्हभित्र राख्नु पर्यो 3 प्लस रूट 2 नि भयो यहाँ राखेपछि माथि पनि राख्नु पर्यो। यहाँ चाहिँ किन प्लस राखेको ए माइनस बी हुँदा ए प्लस बी किन राखेको भन्दा ए स्क्वायर माइनस बी स्क्वायर गर्नको लागि ए प्लस दिएर छ भने माइनस राख्ने माइनस दिएर छ भने के राख्ने प्लस राख्ने तर अङ्कहरू सेम राख्ने। तल मात्र राख्न पाइँदैन माथि पनि राख्नुपर्छ त्यसलाई सेम सार्ने भनिरहेको छु मैले ए प्लस बी रूट 2 सेम सार्ने भनिरहेको छु सेम सार्ने मैले है। और 3 प्लस रूट 2 3 प्लस रूट 2 छ भने 3 प्लस रूट 2 को के हुन्छ होल स्क्वायर हुन्छ डिवाइडेड ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस रूट 2 को पनि स्क्वायर हो। ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला ए प्लस बी ए माइनस बी फर्मुला युज गरेर यो धेरैपल्ट गरिसक्यौँ हामीले यस्तो हिसाब धेरैपल्ट गरिसक्यौँ। ए 3 प्लस रूट 2 3 प्लस रूट 2 भनेको 3 प्लस रूट 2 को स्क्वायर हुन्छ दुईटै सेम भएर स्क्वायर हो। ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो। ए स्क्वायर भनेको 3 को स्क्वायर माइनस फर्मुलाकै माइनस बी स्क्वायर भनेको रूट 2 को स्क्वायर हो। गाह्रो छैन यो त्यसलाई सेम सार्दिने यहाँसम्म केही गाह्रो छैन। ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला ए प्लस बी ए माइनस बी फर्मुला युज गरे हो। ए भनेको ठाउँमा 3 छ बी भनेको ठाउँमा रूट 2 छ माइनस फर्मुलाकै माइनस ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला ए प्लस बी ए माइनस बी गाह्रो छैन। अब माथिल्लो नि फर्मुला युज हुन्छ ए प्लस बी को होल स्क्वायर को फर्मुला और ए प्लस बी को होल स्क्वायर को फर्मुला के हो ए स्क्वायर प्लस ट्वाइस ए भनेको ठाउँमा 3 बी भनेको ठाउँमा रूट 2 ट्वाइस ए बी प्लस बी स्क्वायर भनेको रूट 2 को स्क्वायर बाई
3 3 जा 9 माइनस √2 को स्क्वायर भनेको यसले यो क्यान्सल 2 बाँकी इज इक्वल टु a प्लस b √2 त्यो त्यही सार्ने भनिरहेको छ मैले सार्दै लाने भनिरहेको छु है अघि फर्स्टमै किन a र b को मान निकाल्ने हुनाले a र b एकै ठाउँमा दिएको हुनाले त्यसलाई सार्दै लाने यहाँ के गरे a प्लस b को होल स्क्वायर फर्मुला a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर गरे फर्मुला लगाए a प्लस b को होल स्क्वायर फर्मुला a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर फर्मुला हो 3 3 जा 9 हुन्छ 3 स्क्वायर भनेको 9 माइनस को माइनस रुटले 2 क्यान्सल 2 बाँकी त्यसलाई त्यही सारेको फेरि हेर्ने अब और 3 3 जा कति हुन्छ 9 प्लस को प्लस 3 2 जा 6 √2 को √2 प्लस को प्लस 2 ले रुट क्यान्सल 2 बाँकी 9 बाट 2 गर्दा कति हुन्छ अब 7 हुन्छ 9 बाट 2 गर्दा 7 हुन्छ नि इज इक्वल टु a प्लस b √2 कसको राख्नु भएको यसको फोन के अब हेर्नुहोस् यहाँ अब यो दुईटालाई फेरि जोड्न मिल्यो 9 र 2 जोड्दा कति हुन्छ 11 हुन्छ प्लस 6 √2 को 6 √2 बाई कति आयो 7 आयो इज इक्वल टु a प्लस b √2 आयो यहाँसम्म ठिक छ 11 प्लस 6 √2 बाई 7 इज इक्वल टु a प्लस b √2 छ यहाँ केही पनि गरे होइन 9 मा 2 जोड्दा 11 भयो 6 √2 को 6 √2 बाई 7 को 7 यसको यही सेम हो केही गाह्रो भएन अब के गर्ने थाहा छ यस्तो हुन्छ एउटा कुरा बुझ्ने m प्लस n बाई 2 छ भने m बाई 2 प्लस n बाई 2 भन्ने फर्मुला हुन्छ यस्तो फर्मुला m प्लस n बाई 2 भनेको यहाँ पनि त्यही छ m र n फरक फरक छ बाई 7 छ भने m बाई 2 पनि गर्न मिल्यो प्लस n बाई 2 पनि गर्न मिल्यो यस्तो गर्न पाइन्छ है अब त्यस्तो गऱ्यो भने के हुन्छ अब हेर्ने यहाँबाट ल रे और 11 बाई 7 प्लस 6 √2 बाई 7 6 √2 बाई 7 11 बाई 7 प्लस 6 √2 बाई 7 हुन्छ यस्तो हुन्छ नि m बाई 2 प्लस n बाई 2 गरेपछि m बाई 2 सारियो प्लस को प्लस गरियो n बाई 2 को n बाई 2 गरियो यहाँ पनि त्यही गरे है 11 बाई 7 प्लस 6 √2 बाई 7 गरियो किन त्यस्तो गरेको यो यसको फर्मेटमा लानलाई है a लाई छुट्टै राखिदिने b √2 चाहिएको छ 6 √2 आउँछ त्यहाँ त्यसैले त्यो गरेको है इज इक्वल टु सेम सार्दिने a प्लस b √2 यो भयो अब यो भइसक्यो के हुन्छ हेर्नुस् है अब 11 बाई 7 लाई नि राख्दिने प्लस को प्लस 6 बाई 7 तल झार्दिने √2 लाई छुट्टै लेख्दिने किनकि यहाँ √2 छुट्टै छ इज इक्वल टु a प्लस b √2 अब आन्सर आउँछ यति गर्दाखेरि अब आन्सर एकै लाइनमा कसरी आउँछ हेर्नुस् है अब यो √2 लाई छुट्टै किन राखे यहाँ पनि √2 छुट्टै छ अब हेर्नुस् a को मान कति हो तुलना गर्ने दुवैतिर के गर्ने अब दुवै समान पदहरूको तुलना गर्ने दुवैतिरको समान पदको तुलना गर्ने भनेर लेख्ने है दुवैतिरको समान पदहरूको तुलना गर्दा भनेर लेख्ने कम्पेयर गर्ने हो के दुवैतिरको फ्याक्टरहरूलाई के गर्ने कम्पेयर गर्ने दुवैतिरको फ्याक्टरहरूलाई के गर्ने कम्पेयर गरेर हेर्ने कम्पेयर गर्दा के हुन्छ अब हेर्नुस् है यहाँबाट हेर्ने a भनेको ठाउँमा 11 बाई 7 हुन्छ a इज इक्वल टु के हुन्छ 11 बाई 7 हुन्छ एन्ड √2 ले √2 क्यान्सल हुन्छ b इज इक्वल टु 6 बाई 7 हुन्छ यसरी कम्पेयर गरेर हेर्दा यस्तो हुन्छ a इज इक्वल टु 11 बाई 7 एन्ड b इज इक्वल टु के हुन्छ 6 बाई 7 हुन्छ कसरी फेरि हेर्ने a भनेको त अङ्क मात्रै छ 11